प्रोजेक्ट रिस्क भनेर क्यास फ्लोहरुतिरको त गरिएको थियो नि हामीले उसमा लास्ट रिस्क एनालाइसिस भनेर तिमीलाई इकोनोमिक्समा हामीले गरिएको थियो याद छ? हजुर सर, रिस्क एन्ड रिलायबिलिटी भन्दै के मेथड गरिएको थियो त्यसमा? रिस्क एनालाइसिसमा के मेथड गरिएको थियो हामीले? सेन्सिटिभिटी एनालाइसिस एउटा हेरिएको थियो हैन? कति चेन्ज हुँदाखेरि कति त्यसले एनपीबीमा असर पर्छ भनेर हेरेको हो नि। इन्ट्रेस्ट चेन्ज हुँदा, प्राइस चेन्ज हुँदा, सेल्स चेन्ज हुँदा कुराहरू हेरियो, सिनेरियो हेरियो, प्रोबेबिलिटी मोडलहरू हेरियो। त्यो चाहिँ एक प्रकारले क्याश फ्लोमा हेरेको कुराहरू भयो। त्यो चाहिँ एउटा टुल हो यसको लागि। यो प्रोजेक्ट रिस्क म्यानेजमेन्ट चाहिँ अब भेग कुरा हो। त्यो मध्येको एउटा टुल चाहिँ रिस्क म्यानेजमेन्टका ती चाहिँ टुलहरू हुन्। ती पनि हुन्। अब फर्स्टमा रिस्क भन्ने बित्तिकै रिस्कको डिफिनेसनमा रिस्क भन्ने बित्तिकै सबैले के सोध्छ भन त? रिस्क भन्ने बित्तिकै एउटा दिमागमा आउँछ नि त, अनसर्टेनिटी जस्तो। अनसर्टेन जस्तो होइन, त्यही हो, अनसर्टेनिटी नै हो। अनसर्टेनिटी कसरी आउँछ भन्ने कुराहरू डिफरेन्ट कुराहरू होला, तर मेन भनेको अनसर्टेनिटी नै हो। अरू सर हजुरले स्लाइड हटाउनु भएको र आएन स्लाइड? हटाएन मैले त। अहिले चाहिँ आएन के रे सर? होइन हटाएको त होइन, किन? अहिले चाहिँ पार्टिसिपेन्ट जो छ तिनीहरूको उस देखाइरह। मेरोमा त देखाइरहेको छ, पखै म एकपटक हेर्छु। अरूकोमा नि त्यस्तै भएको कि मेरोमा मात्र हो? मेरोमा सबैको होला। आएको छैन कसैको भने? आएको छैन सर। अघि आएको थियो सर, अनि अहिले भयो। आयो सर भर्खर आयो बल्ल। ल PMBOK ले के डिफाइन गरेछ रिस्कलाई भन्दा एन अनसर्टेन इभेन्ट अर कन्डिसन द्याट इफ इट अकर हैज अ पोजिटिभ अर नेगेटिभ इफेक्ट अन प्रोजेक्ट अब्जेक्टिभ। यो चाहिँ जेनरली संसारभर चलेको डिफिनेसन हो। PMBOK को डिफिनेसन भन्ने बित्तिकै यो जहाँ पनि रिस्कको डिफिनेसन आयो भने एक नम्बरमा यही आउँछ, अनसर्टेन इभेन्ट अर कन्डिसन द्याट इफ इट अकर हैज अ पोजिटिभ अर नेगेटिभ इफेक्ट अन प्रोजेक्ट अब्जेक्टिभ भन्यो। हामीले सोचेको जस्तो नेगेटिभ इफेक्ट मात्रै हुँदैन भन्ने कुराहरू चाहिँ यसले डिफाइन गरेछ। पोजिटिभ इफेक्ट पनि हुनसक्छ, कुनै इम्प्याक्टले, कुनै कन्डिसनले, कुनै अनसर्टेन इभेन्टले पनि त्यस्तो कुराहरू हुनसक्छ भन्ने कुरा चाहिँ यो PMBOK को डिफिनेसनमा छ। अब अनसर्टेन भनेको के हो, त्यसपछि त्यो चान्स के हुन्छ, रिस्क कसरी आउँछ भन्ने कुराहरू, रिस्कको हामीले कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी यो च्याप्टरमा पढ्छौँ। रिस्क भन्ने बित्तिकै अहिले तिमीले भने जस्तो अनसर्टेनिटीको कुराहरू भइहाल्यो। अनसर्टेनिटी हो भने कहाँबाट जेनेरेट हुनसक्छ त रिस्कहरू भन्ने कुराहरू हामीले हेरिन्छ। रिस्क जेनेरेट हुने कुराहरू चाहिँ दुई किसिमको रिस्क जेनेरेट हुने सोर्सहरू हुन्छ। एउटा इन्टर्नल सोर्स हुन्छ, एउटा एक्सटर्नल सोर्सहरू हुन्छ। इन्टर्नल सोर्स भन्ने बित्तिकै कम्पनीले आफैले गर्न सक्ने, आफैले म्यानेज गर्न सक्ने किसिमका रिस्कहरू भनेको म्यानेज विथिन प्रोजेक्ट एरिया अथवा प्रोजेक्ट अर्गनाइजेसन भित्रै म्यानेज हुन सक्ने रिस्कहरू एक प्रकारको हुन्छ इन्टर्नल रिस्क। एक्सटर्नल रिस्क भनेको अब यो चाहिँ प्रोजेक्टको इन्भाइरोमेन्ट जति हामीले पढियो त्यो अनुसार चाहिँ हामीले एक्सटर्नल प्रोजेक्ट रिस्कहरू पनि हुन्छ। दुईटा रिस्कहरूलाई क्याटेगोराइज गरेको हुन्छ र हामीले सुरुमा हामीले एउटा फिगर हेरिएको थियो। त्यो फिगरमा म यो फिगर देखाउँछु पहिला तिमीहरूलाई। यसमा हेऱ्यौ भने हामीले फर्स्टमा इनिसियल फेज, यो त साइकल अनुसार जति पनि लाइफ साइकल अफ प्रोजेक्ट हुँदै जान्छ, रिस्क कहाँनिर कस्तो हुन्छ भन्ने किसिमको कुराहरू हामीले हेरिन्छ। सुरुमा प्रोजेक्ट इनिसिएसन हुन्छ हुन्न भन्ने नै मान्छे फिजिबिलिटी स्टडीदेखि लिएर एप्रेजल नअरेन्जेलसँगको कन्डिसनमा थाहै नहुने कन्डिसनमा
प्रोजेक्ट आइदर सक्सेस हुनसक्छ अथवा स्टार्ट हुनसक्छ, सक्दैन भन्ने बेलाको रिस्क चाहिँ सुरुको इनिसिएसन रिस्क चाहिँ यो हिसाबले हाई किसिमको रिस्कहरू, पछि बिस्तारै यो कम्प्लिसन फेजमा आएर रिस्कहरू घट्दै जान्छ। यो चाहिँ कन्स्ट्रक्सन फेजको इनिसियल फेजको कुराहरूमा प्रोजेक्ट स्टार्ट भइसकेपछि त्यो रिस्कहरू बिस्तारै घट्ने कुराहरू यहाँ ग्राफमा हामीले पहिला पढ्यो। त्यसपछि हामीले रिसोर्सको कुराहरू हेर्दाखेरि रिसोर्स चाहिँ बिस्तारै बढ्दै गएर जुन इम्प्लिमेन्टेसनको फेज थियो त्यो इम्प्लिमेन्टेसनको फेजमा म्याक्सिमम रिसोर्सहरू त्यही बेला युज हुन्छ 60 to 70%। अब यो हिसाबले हेर्दाखेरि प्रोजेक्टको हिसाबले हेर्दा इनिसिएसन फेजको हिसाबले हेर्दा अब्जेक्टिभको हिसाबले हेर्दा यो रिस्क आइयो। तर फेरि फिनान्सियरको हिसाबले हेर्दाखेरि प्रोजेक्ट त जहिले पनि के भयो कस्ट थपिँदै गयो। फिनान्सियर स्टेक होल्डरको केसले हेर्दाखेरि यो कस्टको हिसाबले यो रिस्क बढ्दै जान्छ। तर अब्जेक्टिभको हिसाबले हेर्दै गयो भने यो रिस्क के हुन्छ घट्दै गएको कन्डिसन हुन्छ। यो एउटा ग्राफ चाहिँ हामीले यो ग्राफ पहिला पढिएको थियो र यसलाई चाहिँ हामीले त्यो बेलामा रिसोर्स युज भनेर यो ग्राफलाई हेरिएको थियो। अब नेक्स्टमा हेर every project is risky, meaning there is a chance things won't turn out exactly as planned. अब फ्युचर इभेन्ट सर्टेन हुन त्यो भएर हामीले जति पनि प्लानिङ गरिरहेको छ त्यस्तै हुनुपर्छ, त्यस्तै हुन्छ भन्ने कुराहरू कहिल्यै पनि हुँदैन। रिस्क भनेको अनसर्टेन किसिमले एक्जिस्ट हुने कुरा हो। कहाँनिर रिस्क आउँछ भन्ने कुरा हुन्न र रिस्क कहिल्यै पनि जिरो हुँदैन। रिस्क कहिल्यै जिरो हुन्न, तर रिस्कले इम्प्याक्ट के गर्छ भन्ने कुरा मेन कुरा हुन्छ। रिस्क फ्रिक्वेन्टली आइराख्ने रिस्क छ, फ्रिक्वेन्टली त्यस्ता रिस्क आइराखेछन् तर त्यसले प्रोजेक्टमा खासै इम्प्याक्ट दिएको छैन अथवा त्यसले चाहिँ हार्म गरेको छैन, लस गरेको छैन। लस के कुरामा गर्छ भन्दाखेरि हाम्रो प्रोजेक्टको अब्जेक्टिभमा लस गर्छ। हाम्रो प्रोजेक्टको अब्जेक्टिभ भनेको टाइम होला, कस्ट होला, सेड्युल होला, क्वालिटी होला, त्यसपछि मोरल होला इम्प्लोइहरूको। ती केसमा केही इम्प्याक्ट केही न केही अब्जेक्टिभमा त्यसले इम्प्याक्ट गरेछ अथवा नेगेटिभ कन्सिक्वेन्सेसहरू ल्याएछ भने त्यसलाई चाहिँ हामीले रिस्क भन्छौँ। सधैँ रिस्क त नेगेटिभ हुन्न भनेर पिएमबिओकेमा भने त्यसो भने पोजिटिभ रिस्क भने के हो, नेगेटिभ रिस्क भने के हो भन्ने कुराहरू आउला। जसले इम्प्याक्टले तिमीलाई नेगेटिभ असर पर्छ, हार्म होला, केही फ्याटालिटी होला, कहीँ लेबरको केस भयो भने लेबरको माइनर इन्जुरी, मेजर इन्जुरी होला अथवा डेथ होला, फ्याटालिटीको केसहरू होला, त्यो एउटा किसिमको। म्याटेरियलको हिसाबले भने म्याटेरियलको क्वालिटीको कुराहरू हेरिएला, म्याटेरियलको एभाइलेबिलिटीको कुराहरू हेरिएला, त्यो म्याटेरियलको कन्डिसनमा प्रोजेक्टमा जति पनि इलिमेन्ट्सहरू हुन्छ ती प्रत्येक इलिमेन्ट्सहरूमा हामीले रिस्क एसोसिएट भएको हुन्छ। रिस्क एसोसिएटलाई हामीले सुरुमै घटाउन सक्ने रिस्क के छ र हामीले त्यसलाई चाहिँ एभोइड गर्न सक्ने रिस्क एभोइड गर्ने कुरा भयो। कुनै एभोइडै गर्न सकिन्न भने त्यसलाई कम गर्ने कुरा भयो। अथवा कुनै रिस्क हामीलाई सर्टेन आउँछ भने त्यसलाई हामीले एक्सेप्ट पनि गरिन्छ। त्यसलाई चाहिँ प्रोजेक्ट रिस्क म्यानेजमेन्टको हिसाबले हेरिन्छ। अब तिम्रो चाहिँ पोजिटिभ रिस्क कुन बेला आउँछ, पोजिटिभ रिस्कलाई हामीले कसरी इन्हान्स गर्ने, त्योबाट आउने इम्प्याक्टलाई कसरी बढाउने हो भने नेगेटिभ रिस्कलाई त्यसको इम्प्याक्ट चाहिँ हामीले घटाउने, मिनिमाइज गर्ने, त्यसपछि रिमुभ गर्नु चाहिँ प्रोजेक्ट म्यानेजरको टिमले त्यो गरिराखेको हुन्छ। अब पोजिटिभ रिस्क भन्ने बित्तिकै हाम्रो थिङ्किङमा सधैँ नेगेटिभ कुरा मात्रै हुन्छ, यसले इम्प्याक्ट चाहिँ नेगेटिभै पार्छ भन्ने कुराहरू हुन्छ। तर प्रोजेक्टमा कहिलेकाहीँ पोजिटिभ रिस्क पनि आउँछ, त्यसलाई चाहिँ हामीले अपर्च्युनिटी भनिन्छ। नेगेटिभ रिस्कलाई हामीले प्रोजेक्टको थ्रेट भनिन्छ, जुन चाहिँ सोट एनालाइसिस मैले पहिला पनि भनेको थिएँ तिमीलाई सोट एनालाइसिसको बारेमा। अब त्यो सोट एनालाइसिस गर्दाखेरि प्रोजेक्टको पोजिटिभ कुराहरू के हुन्, जस्तो हामीले अहिले कुनै प्रोजेक्ट गरिरहेछौँ, अहिले डलरको भाउ एकदम कम छ। डलरको भाउ कम भयो बेला हामीले इन्टरनेसनल रूपमा जति पनि मेसिनरीहरू चाहिन्छ त्यो मेसिनरीहरू अहिले हामीले पर्चेस गऱ्यो भने त्यो बेला त्यो इम्प्याक्ट के भयो त हाम्रो पोजिटिभ इम्प्याक्ट होला। टाइम छिटो सकिने कुराहरू होला, कस्ट अन्डर बजेटिङ भएर प्रोजेक्ट सकिएको कुराहरू होलान्, सेड्युलको कुरा भयो, त्यसपछि क्वालिटीको कुराहरू भयो। यी कुराहरू चाहिँ पोजिटिभ इम्प्याक्ट पनि हुन्छ, सधैँ नेगेटिभ इम्प्याक्ट हुँदैन। प्रोजेक्ट म्यानेजरको टिमले सधैँ के गर्छ, पोजिटिभ इम्प्याक्टलाई इन्हान्स गर्छ, नेगेटिभ इम्प्याक्टलाई रिमुभ गर्ने प्रयास गर्छ। तर रिस्क भन्ने बित्तिकै अनसर्टेनिटी भएको भएर फ्युचरमा आउने कुराहरू भएको भएर यो जिरो चाहिँ कुनै पनि प्रोजेक्ट आउन्न। रिस्कको नेचर इम्प्याक्ट हेरेर
त्यसले कति हामीलाई हार्म गर्छ, त्यसको कन्सिक्वेन्सेसहरू के छ भन्ने कुराहरू मात्रै हामीले हेर्ने कुरा हो। सधैँ आउने फ्रिक्वेन्टली आउने रिस्क हो, तर त्यसले प्रोजेक्टलाई इम्प्याक्ट गर्दैन, त्यसलाई चाहिँ हामीले रिस्कको मानिँदैन त्यसलाई। तर कहिलेकाहीँ आउँछ, त्यसले आउने बित्तिकै लस, मानव फ्याटालिटी केस भयो, लेबरहरू एक्सिडेन्ट भएर मऱ्यो, एउटा केस होला। त्यस्तै अब हामीलाई एकैचोटि डिजाइन बिचार गरेर थाहा भयो डिजाइन फेल छ, अथवा डिजाइनमा क्यालकुलेसन गरेकै रङ छ, यस्ता कुराहरू पनि बिचमा थाहा हुनसक्छ, जसले गर्दाखेरि प्रोजेक्ट रिभाइज हुनसक्छ। त्यो भनेको प्रोजेक्टको कस्ट बढ्ने कुरा हो, सेड्युल बढ्ने कुरा हो, क्वालिटीमा त्यसले इम्प्याक्ट गर्ने कुरा हो, त्यसले मोरलमा इम्प्याक्ट गर्ने कुरा हो। र स्टेक होल्डर चाहिँ सधैँ जोसित रिलेटेड छ, जो फिनान्सियर छ, जो प्रोजेक्टको ओनर छ, त्यसलाई चाहिँ त्यसले चाहिँ धेरै के गर्छ भन्दाखेरि इम्प्याक्ट गरेको हुन्छ, लस हुन्छ, कस्ट लसको कुरा यसमा चाहिँ आउँछ, क्वालिटी लस, टाइम लसको कुराहरू यसमा आउन सक्छ। हाई सर्टेनिटी छ प्रोजेक्ट भने त्यस्तो प्रोजेक्टहरूमा रिस्क कम हुन्छ, लो सर्टेनिटी प्रोजेक्टमा रिस्क हाई हुन्छ। सर्टेनिटी कसरी थाहा हुन्छ? सिमिलर टाइप्सको प्रोजेक्टहरू छ, हाइड्रो पावर प्रोजेक्ट छ, नेपालमा 100औं हाइड्रो पावर प्रोजेक्ट बनेछन्। त्यो बेलामा हाइड्रो पावर प्रोजेक्टमा आउने पास्ट हिस्टोरिकल इभेन्ट्सहरू के थिए भनेर हामीले स्टडी गरियो भने त्योबाट पनि यी इभेन्ट्सहरू, यी नेगेटिभ इम्प्याक्टहरू चाहिँ अघिल्लो प्रोजेक्टमा आएको त्यो यसरी रिमुभ हुन्छ भन्ने कुराहरू प्रोजेक्ट म्यानेजरले एउटा स्टडी ग्रुप बनाएर, अहिले हामी आउँछौँ पछाडि, त्यसलाई चाहिँ रिमुभ गर्ने अथवा त्यसलाई मिनिमाइज गर्ने कुराहरू गरेको हुन्छ। जेनरली प्रोजेक्ट भनेको युनिकनेस हो, प्रत्येक प्रोजेक्टहरू युनिक हो भन्ने बित्तिकै त्यसमा काम गर्ने प्रोजेक्ट म्यानेजरहरूको एक्सपिरियन्स के छ त, सिमिलर प्रोजेक्टमा काम गरेको त्यो टिमले भन्ने कुराहरू पनि आउँछ। यदि सिमिलर प्रोजेक्टमा छ भने ऊ आफैलाई के हुन्छ, रिस्क कहाँनिर आउँछ, कुन बेलामा आउँछ, म्याटेरियलमा आउँछ, डिजाइनमा आउँछ, अन्य इन्टर्नल आउँछ, एक्सटर्नल आउँछ भन्ने कुराहरू उसलाई थाहा हुन्छ। द्याट इज द फङ्सन अफ के हो त भन्दाखेरि प्रोजेक्ट युनिकनेस एन्ड एक्सपिरियन्स अफ प्रोजेक्ट टिम। प्रोजेक्टको युनिकनेस आफ्नो ठाउँमा भयो, त्यो एक्सपिरियन्स टिम के छ त, पहिला त्यही काम गरेको हो कि होइन भन्ने कुराहरू पनि रिस्कलाई यसरी फङ्सनको हिसाबले हेरिन्छ। नेक्स्ट प्रोजेक्ट रिस्कलाई हामीले के भनिन्छ भन्दाखेरि इट इज द समेसन अफ इभेन्ट एन्ड प्रोबाबिलिटी एन्ड मल्टिप्लिकेसन अफ कन्सिक्वेन्सेस भनेर हामीले फङ्सन अफ अथवा समेसन अफ यसलाई गरिन्छ। इभेन्ट भन्ने बित्तिकै अब तिमीले भन्यो कन्डिसन ह्यापेन, के हुन्छ, प्रोजेक्टको अब्जेक्टिभमा यसले के असर पारेको हुन्छ, कुनै पनि अब्जेक्टिभ, कुनै पनि एक्टिभिटिजहरू फेरि हामीले एकैचोटि अब्जेक्टिभ भन्यो भने त त्यो त फाइनल आउटपुट भयो। प्रत्येक ओक ब्रेकडाउन स्ट्रक्चरका इभेन्टहरूमा त्यसले केही असर पारेको हुन्छ, त्यो असर के हो भन्ने कुराहरू भयो। प्रोबाबिलिटी भनेको कति टाइमसम्म त्यो रिपिट हुन्छ त नि, त्यसपछि कन्सिक्वेन्स, त्यसले गर्ने लसहरू अथवा पोजिटिभ हिसाबले गर्यो भने त्यसले दिने प्रोफिटहरू के हो भन्ने कुरा चाहिँ द्याट इज द कन्सिक्वेन्सेस। यदि यो ह्यापेन भइहाल्यो भने यसलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरू कन्सिक्वेन्सेसको हिसाबमा हेर्दाखेरि, यदि हामीसित कन्सिक्वेन्सेसले के भन्छ भन्दाखेरि हामीसित रिसोर्स ल्याक भयो, मानव उतिखेर हामीलाई म्याटेरियल आएन, कन्सिक्वेन्सको इम्प्याक्ट के भयो त, यो त त्यो कन्सिक्वेन्सेस एउटा ह्यापेनिङ भयो, त्यसको इम्प्याक्ट के भयो भन्दाखेरि हाम्रो डिले भयो सेड्युल। मानव हामीलाई आज टर्बाइन जडाइ नगर्नु पर्ने थियो हाइड्रो पावरमा, टर्बाइनको सेटै आएन, त्यो कन्सिक्वेन्सले के भयो त, डिले भयो प्रोजेक्ट। अब त्यो इन्स्टलेसन गर्ने कुरो चाहिँ 1 हप्ता डिले भयो भने प्रोजेक्ट एज अ होलै 1 हप्ता डिले भयो भनेपछि त्यसको इम्प्याक्ट के हुन्छ, त्यस्तो हुने प्रोबाबिलिटी कति छ त भने एउटा प्रोजेक्टमा त्यस्तो हुने प्रोबाबिलिटी 0.05 होला, त्यस्तो अकर हुने। यस्ता किसिमका त एउटा इभेन्टको कुरा मैले गरेँ। त्यसो भने यस्तो किसिमको त हाम्रो 1000 अफ एक्टिभिटी हुन्छ एउटा प्रोजेक्टमा, लाखौँ एक्टिभिटी हुन्छ। त्यो बेलामा के हुन्छ त, प्रत्येक इभेन्टमा हामीले के गरिन्छ भन्दाखेरि प्रोजेक्ट म्यानेजरले त्यो कुराहरूलाई ध्यान दिइराखेको हुन्छ र स्टेक होल्डरको इन्क्लुड हुन्छ, एउटा टिम बनाएको हुन्छ यो हेर्ने कुराहरू, त्यसलाई चाहिँ पछि म्यानेजमेन्ट हेर्नुलाई अहिले यो प्रोजेक्टको डिफिनेसन। अब नेक्स्टमा प्रोजेक्ट रिस्क म्यानेजमेन्ट इज द आर्ट एन्ड साइन्स अफ म्यानेजिङ रिस्क कज बाई अनफोर्सिन चेन्जेस, अनसर्टेनिटी विच मे रिक्वायर डेभिएसन फ्रम द प्रोजेक्ट प्लान एन्ड देयरफोर एफेक्ट द एचिभमेन्ट अफ प्रोजेक्ट अब्जेक्टिभ। प्रोजेक्टको प्लानै डेभिएसन गर्ने अथवा हाम्रो प्रोजेक्टको अब्जेक्टिभ नै डेभिएसन भयो अथवा अब्जेक्टिभ नै चेन्ज हुनुपर्ने भयो, अब्जेक्टिभ मिट नहुने कन्डिसन भयो, त्यस्तो किसिमको नेगेटिभ रिस्कहरू
लाई हामीले चाहिँ के गरिन्छ भन्दाखेरि घटाउने जुन हाम्रो आर्ट एन्ड साइन्स टेक्निक हो द्याट इज द प्रोजेक्ट रिस्क म्यानेजमेन्ट हो। प्रोजेक्ट रिस्क म्यानेजमेन्ट इन्क्लुड द प्रोसेस अफ कन्डक्टिङ रिस्क म्यानेजमेन्ट प्लानिङ। रिस्क म्यानेजमेन्ट प्लानिङ हामी लास्टमा आउँछौँ यो कुराहरू सबै। रिस्क म्यानेजमेन्ट प्लानिङमा रिस्कका फ्युचरमा हुन सक्ने कन्डिसनहरूको हामीले प्लान गरिन्छ, त्यसलाई आइडेन्टिफाई गरिन्छ, ती रिस्कहरू के हुन हामीले आइडेन्टिफिकेसन गरिन्छ, एनालाइज गरिन्छ र रिस्कलाई जहिले पनि रेस्पोन्स गर्नुपर्छ। त्यो रिस्कमा रेस्पोन्स नगरी त्यत्तिकै छोड्न पाइएन। रिस्क रेस्पोन्स प्लानिङ एन्ड मोनिटरिङ एन्ड कन्ट्रोल इभ्यालुएसन भन्ने त हामीले अगाडि नै पढिसक्यो, यो पनि यहाँ कन्टिन्युअसली हुने कुराहरू हुन्। यो मोनिटरिङ र कन्ट्रोल अन प्रोजेक्टमा डे टु डे एक्टिभिटीका कुराहरूदेखि लिएर सबै कुराहरू यसमा पर्छ। It involves processes to learn technique that will help the project manager to maximize consequences of positive outcome and to minimize adverse impact of project scope, cost and schedule. अब हाम्रो शेड्युल अगाडि बढिरहेको छ, द्याट इज पोजिटिभ इम्प्याक्ट भयो भने त्यसलाई चाहिँ प्रोजेक्ट म्यानेजरले इन्हान्स गर्छ, त्यसैमा उसले जोड दिइरहेको हुन्छ। टाइम कममा अथवा कस्ट कममा हाम्रो प्रोजेक्ट भइरहेछ, त्यसलाई इन्हान्स गर्छ। कुनै अपर्च्युनिटी आयो भने त्यसलाई ग्र्याब गर्छ, त्यो प्रोजेक्टको पोजिटिभ इम्प्याक्ट हो भने। नेगेटिभ इम्प्याक्टले त एउटा न एउटा डब्लुबिएसको स्ट्रक्चरमा इफेक्ट गरेको हुन्छ र त्यसले गर्दा टोटल होल प्रोजेक्टको अब्जेक्टिभहरूलाई चाहिँ यसले असरहरू। त्यसो भने रिस्क भनेको जिरो गर्न सकिन्छ? रिस्क कहिल्यै पनि जिरो हुन्न। रिस्क भन्ने बित्तिकै कहिले आउँछ भन्ने नै थाहा हुन्न। कहिले आउँछ भन्ने नै थाहा नहुने कुरामा हामीले चाहिँ रिस्क मिनिमाइज हुन्छ, जिरो हुन्छ भनेर कुनै प्रोजेक्ट म्यानेजरले गर्दैन। सम्भावित आफ्नो कन्ट्रोलमा भएका रिस्कहरू उसले चाहिँ मिनिमाइज गर्न खोज्छ, तर आफ्नै कन्ट्रोलमा नभएको अब भूकम्प आयो भने भूकम्पलाई एक्सेप्ट गर्ने बाहेक अरू कुनै उपाय नै छैन। भूकम्प त कहिले आउँछ थाहा हुन्न। अब त्यस्तै अनसर्टेन त्यस्तै इभेन्टहरू फ्लड आयो भने पहिले थाहा हुनसक्छ, त्योबाट बच्न सकिन्छ, त्यसलाई मिनिमाइज गर्न सकिन्छ। त्यो अर्को प्रोजेक्ट म्यानेजरले हेर्ने कुराहरू भयो। त्यो भएर कन्ट्रोलेबल छ या अनकन्ट्रोलेबल छ भन्ने कुराहरू चाहिँ यसमा चाहिँ हेरिन्छ। अब प्रोजेक्ट रिस्क कहाँबाट आउँछ हेर त, लगभग मैले भनिसकेँ तिमीहरूलाई यो कुराहरू। जस्तो कम्युनिकेसन भन भनेको प्रोजेक्टको टिम यस्तो भयो, एउटाले अर्कोलाई इन्फर्मेसन सेयरै गर्दैन, त्यस्तो स्ट्रक्चरै छैन। त्यो बेला कुनै फिडब्याकहरू पोजिटिभ नेगेटिभ फिडब्याकहरू आउँदैन। अब कम्युनिकेसन त अथोरिटी रेस्पोन्सिबिलिटीहरू माथिबाट तल फ्लो हुन्छ, त्यसपछि तलबाट के हुन्छ तिम्रो फिडब्याक फ्लो हुन्छ। त्यो कम्युनिकेसन भएन भने प्रोजेक्टमा कहाँ के भइरहेछ, प्रोग्रेस भएछ छैन भन्ने कुराहरू थाहा हुन्न। त्यसपछि अर्को छ प्रोक्युरमेन्ट। प्रोक्युरमेन्टको कुराहरूमा हामीले किन्ने म्यान मेटेरियल्स, त्यो सप्लायर गलत पऱ्यो भने पनि प्रोजेक्टले ह्याम्पर हुन्छ। त्यसले भनेको स्पेसिफिकेसन क्वालिटीको सामान दिएन भने पनि त्यसले प्रोजेक्टमा रिस्क ल्याउँछ। त्यसपछि लिडरसिप राम्रो छैन, ह्युमन रिसोर्स म्यानेजमेन्ट राम्रो छैन, प्रोजेक्टमा म्यान पावरहरू छैन भन्यो भने त्यो बेलामा पनि त्यो प्रोजेक्टको लिडरसिपले प्रोजेक्ट रिस्क चाहिँ क्यारी गरिराखेको हुन्छ। त्यसपछि इनएडिक्वेट प्लानिङ, पहिल्यै प्रोजेक्ट रिस्कको बारेमा केही पनि गरे छैन भने चाहिँ इन्टिग्रेसन इफेक्ट भएन, त्यहाँ सबै डिपार्टमेन्टहरूको इन्भल्भ भएन। अब ल्याक अफ स्ट्यान्डर्ड कसरी हुन्छ त, स्पेसिफिकेसन बनाउने बेलै यदि यो रङ स्पेसिफिकेसन भयो, सामानको टेन्डरिङ गर्ने बेला रङ स्पेसिफिकेसन भयो र सामानकै साइजहरू टलरेन्सहरूमा तलमाथि भयो डिजाइनले गर्दा भने त्यो बेला क्वालिटीको असर पर्न सक्छ। त्यसपछि कस्ट एकदमै ओभर कस्ट इस्टिमेसन गरिदिने अथवा अन्डर कस्ट इस्टिमेसन गरिदिने, दुइटै केसमा प्रोजेक्टमा रिस्क निम्त्याउँछ। एकदम अन्डर कस्ट गरिदियो भने त्यो बेला तिमीले मेटेरियल सप्लाई त्यो कस्टमा पाउँदैनौ, तर तिम्रो प्रोजेक्टको कस्ट त त्यहीसित इन्भल्भ भएर प्रोजेक्टको टोटल कस्ट बनेको हुन्छ भने त्यो बेला स्टेक होल्डरहरू तिमीसित कराउन आउँछ। जहिले पनि प्रोजेक्टले के भन्छ भन्दाखेरि इस्टिमेट गरेको टाइम, त्यही स्पेसिफिकेसन, त्यही क्वालिटी, त्यही सेड्युलमा प्रोजेक्ट बन्नपर्छ भन्ने चाहिँ एउटा नर्म्स हुन्छ। पहिले इस्टिमेसन गर्दैखेरि हामीले जति पनि एनालाइसिसहरू गरिन्छ त्यो इस्टिमेसनमा इन्फ्लेसन रेट 10% हुन्छ, हाम्रो प्रोजेक्ट
5 वर्षको छ भने प्रत्येक वर्षको त्यो पनि त्यसमा इन्क्लुड गरेको हुन्छ। त्यो भएर नेभर यो बिलो कस्ट इस्टिमेसन अथवा ओभर कस्ट इस्टिमेसन भयो भने पनि त्यसले चाहिँ प्रोजेक्टमा रिस्क ल्याउँछ। ओभर कस्ट इस्टिमेसन हुने बित्तिकै प्रोजेक्टको कस्ट बढ्ने कुराहरू हुन्छ, कस्ट पनि एउटा पार्ट हो। अब यो टाइम इरर इन इस्टिमेटिङका कुराहरू भए, टाइमले गर्दा पनि टाइमको इस्टिमेसन गर्दा पनि ए भन्ने एक्टिभिटी 5 दिन लाग्छ भने 3 दिनै सकियो, त्यो इस्टिमेसन रङ हुनसक्छ। अथवा 3 दिनमा सकिन्छ भनेको 6 दिन लगाइदियो। त्यस्तो किसिमले पनि प्रोजेक्टमा के गर्छ भन्दाखेरि त्यसले इफेक्ट पाइराखेको हुन्छ। र स्कोपले पनि प्रोजेक्ट रिस्क निम्त्याउँछ। कहिलेकाहीँ स्कोपको कन्डिसनमा कस्तो हुन्छ भन्दाखेरि स्टेक होल्डरहरूले बिचमा गएर तिम्रो प्रोजेक्टको स्कोपै चेन्ज गरिदिन्छ। अथवा ओनर जो हामीले काम गरिन्छ, जसलाई फाइनेन्स गरेछ अथवा जसको काम हामी गरिन्छ, त्यो काम गर्नेले स्कोपै चेन्ज गरिदियो। तिमीलाई बिल्डिङ बनाऊ भनेछ, सिम्पल रूपमा भन्दाखेरि रेसिडेन्सियल बिल्डिङ बनाऊ भनेछ। अब त्यसपछि 3 महिना काम सुरु भयो, अब त मलाई होटल बनाइदेऊ न भन्यो भने द्याट इज स्कोप चेन्ज भयो। पेल्टन टर्बाइन राख्ने भनेर हाइड्रो पावर बनाएको छ होइन, फ्रान्सिस राख्नु पर्यो एज ए एक्जाम्पल। त्यस्ता किसिमका स्कोप चेन्ज भयो भने नि प्रोजेक्टलाई असर पर्छ। अब स्टेक होल्डरले त्यो भन्ने बित्तिकै प्रोजेक्ट टिमले के गर्छ, त्यसलाई त होटल बिल्डिङ बनाउनु पर्यो रेसिडेन्सियललाई। अब होटल बिल्डिङ बनाउनु पर्यो भने त स्टार्टिङ भयो छैन भने त ठिक छ, स्टार्टिङ भयो भने त अब त्यो त सबै डाइमेन्सनहरू चेन्ज गर्नु पर्यो। डाइमेन्सनहरू चेन्ज गरेर अब तिमीले पहिला राखेका प्लानहरू जति पनि लेआउट गरेका त्यो चेन्ज हुन सक्ने भयो। यसरी कहिलेकाहीँ स्कोप पनि चेन्ज हुनसक्छ। त्यो चाहिँ स्टेक होल्डरहरूले यो चाहिँ धेरै जसो बिचमा चाहिँ स्टेक होल्डरहरूले जो चाहिँ स्कोप लाइन चेन्ज गर्ने कुराहरू चाहिँ गरेको कुराहरू पनि यसले गर्दा पनि प्रोजेक्टको रिस्कहरू आउँछ। अब यस फिगरमा हेर प्रोजेक्टको इम्प्याक्ट के हुन्छ भन्ने कुराहरू हामीले यहाँ हेरिन्छ। यसमा जस्तो कन्डिसन लाइक्लीहुड, यो अकरिङ गर्ने कन्डिसन के छ भनेर हेऱ्यो भने यो प्रोबेबिलिटी कति छ त, एज अ प्रोबेबिलिटीको हिसाबले हो भने यहाँ हेऱ्यो भने कुनै पनि इभेन्ट रिस्क आउने प्रोबेबिलिटी हाई छ, त्यसको इम्प्याक्ट पनि हाई छ, त्यसले पार्ने नेगेटिभ जुन इफेक्ट हो त्यो पनि हाई छ भने दुइटै हाई भयो। यहाँ हाई इम्प्याक्ट एन्ड लाइक्ली टु अगर भयो भने यो धेरै टाइम पनि आउँछ तर त्यसको इम्प्याक्ट पनि धेरै छ भने यो चाहिँ एकदमै ठुलो रिस्क भयो। त्यसरी नै यो चाहिँ कम कहिले आउँछ तर इम्प्याक्ट चाहिँ धेरै छ, यसले गर्ने लस धेरै छ तर चाहिँ यो कहिले काहीँ नेभर, यसको प्रोबेबिलिटी 0.0000100 अझ अर्को पनि 0 राखेर हेऱ्यो भने यो एकदमै आउने चान्स कम छ तर आयो भने यसले चाहिँ हाई इम्प्याक्ट गर्न सक्छ भन्ने कुराहरू चाहिँ यसमा हुन्छ। जस्तो मेसिनरी फेलर भयो, एक्सिडेन्ट भयो अथवा कुनै क्रेनले सामान लाँदा सामान खस्यो, त्यसले गर्दा तल काम गर्ने मान्छे 5 जना मरे, द्याट इज द इम्प्याक्ट हाई छ तर यस्तो हुने चान्स चाहिँ एकदम कम छ। जेनरली धेरै भइरहेको छ र इम्प्याक्ट पनि धेरै छ, यस्तो कुराहरू चाहिँ यसमा आउँछ। अब यसमा चाहिँ लो इम्प्याक्ट लाइक्ली टु अकर, इम्प्याक्ट खासै छैन अनि त्यो भइरहेको छ भने नि यस्ता कुराहरू चाहिँ हामीले इग्नोर गरिदिन्छ। सानातिना लेबरका डिस्प्युटहरू यस्ता कुराहरू हुनसक्छ, सानातिना म्याटेरियलहरू टुल्सहरूको स्क्यारसिटी प्रोजेक्ट हुँदाखेरि जसलाई चाहिँ लोकल बजारबाटै म्यानेज गर्न सकिन्छ भने यस्ता इम्प्याक्टहरू भइराखे पनि के हुन्छ, त्यसले खासै प्रोजेक्टलाई असर पार्दैन। प्रोजेक्टको कस्ट, सेड्युल, क्वालिटी त्यसपछि मोरलमा असर पार्दैन भने त्यस्ता रिस्कलाई हामीले रिस्क भन्दैनौँ। फेरि रिस्क त हो तर त्यो कन्सिक्वेन्सेसहरूलाई हामीले त्यसलाई रिस्क भन्दैन, तर त्यसलाई प्रोजेक्टले म्यानेज चाहिँ गरिराखेको हुन्छ। अब यो चाहिँ केही पनि भएन, इम्प्याक्ट पनि छैन, यो आउने चान्स पनि धेरै कम छ भने द्याट इज नट रिस्क। रिस्क त हो तर त्यसलाई हामीले रिस्क भनेर त्यसलाई म्यानेज गरेर छुट्टै प्लानिङ चाहिँ गर्नु पर्दैन। यसरी चाहिँ रिस्कको इम्प्याक्ट र लाइक्लीहुड, प्रोबेबिलिटी अफ कन्सिक्वेन्सेसहरू हामीले हेरिन्छ। त्यसपछि यो मैले भनिसकेँ तिमीहरूलाई। अब यहाँनिर के हुन्छ यो कुरा त तिमीले बुझ्यौ, पहिला प्रोजेक्टै सुरु हुन्छ कि हुन्न भन्ने कन्डिसनको कुराहरू यो भयो। प्रोजेक्ट सुरु भयो भने यहाँनिर जो फिनान्सियल स्टेक होल्डरहरू छ, जसले फाइनेन्स गरिरहेको छ अथवा लोन दिने मान्छेहरू जसको प्रोजेक्ट हो त्यो मान्छे यहाँनिर एकदम डराएको हुन्छ। अब यहाँ त हाई इन्भेस्ट गर्नु पर्यो, अब उसलाई यहाँ आउटपुट आउँछ कि आउन्न भन्नेमा एकदमै कन्फ्युज भइरहेको हुन्छ।
प्रोजेक्टको आउटपुट भनेअनुसारै आउँछ त भनेर जो फाइनेन्स छ, जो मान्छे ओनर छ, त्यो मान्छेलाई त्यो बेलामा रिस्क हुन्छ। उसित पैसा बिस्तारै सिद्धिराखेको हुन्छ। फाइनेन्सियल उसले जहाँ त लोन लिएको हुन्छ त्यो पनि डराइराखेको हुन्छ यसको आउटपुट आउँछ आउन्न। किन भन्दा प्रोजेक्ट लोनमा कहिल्यै पनि बिचमा तिरिँदैन। प्रोजेक्ट सिद्धिएपछि मात्रै त्यसको इन्ट्रेस्टहरू सहित रिपेमेन्ट गर्ने, त्यो हामी च्याप्टर 6मा पढ्छौँ। अब यो बेलामा फाइनेन्सियर जसले लोन प्रोभाइड गरेको त्यो पनि डराउँछ, जो स्टेक होल्डर हो जसले इन्भेस्ट गरेको त्यो पनि डराइराखेको हुन्छ। मेरो प्रोजेक्ट कम्प्लिट हुन्छ, त्यसले त्यही आउटपुट दिन्छ, भनेकै क्वान्टिटी आउटपुट दिन्छ दिँदैन भन्ने कुराहरू एकदम क्युरियस हुन्छ। यो मान्छे आत्तिराखेको हुन्छ यो बेला। त्यो भएर कस्टको इम्प्याक्टले हेर्ने भने यो बेला हाई रिस्क हुन्छ। कसको लागि भन्दाखेरि जसले लगानी गरेछ र जो चाहिँ ओनर हो त्यसको लागि यो बेलामा हुन्छ। प्रोजेक्ट टिमको लागि त बिस्तारै उसको प्रोजेक्ट चाहिँ यहाँनिर अब रिस्क बिस्तारै उसलाई घट्दै घट्दै गएको कन्डिसन हुन्छ। यो प्रत्येक लाइफ साइकलमा रिस्क एसोसिएट भएको हुन्छ। इनिसियलमै हामीले प्लानिङ गरेको हुन्छ। रिस्कको लागि जति पनि टुल्स टेक्निकहरू हाम्रो रिस्क कहाँ कहाँ आउँछ भनेर इनिसियलमा गरेको हुन्छ। इनिसियलमा गरे पनि इन्जिनियरिङ डिजाइनको केसमा हुनसक्छ, इम्प्लिमेन्टेसनको केसमा हुनसक्छ, टर्मिनेसनको केसमा पनि रिस्क एसोसिएट भइराखेको हुन्छ। त्यही भएर जहिले पनि हामीले के गरिन्छ भन्दाखेरि रिस्क के हो भन्ने कुराहरू, रिस्क कहाँनिर छ भन्ने कुराहरू एसेसमेन्ट गरेर डकुमेन्टेसन बनाइराखेको हुन्छ। रिस्क रेस्पोन्स प्लानिङहरू गरिराखेको हुन्छ। अब यो थियो रिस्कको डिफिनेसन। अब हामीसित एसोसिएट हुने रिस्कहरू के हुन् त, हामीसित के रिस्कहरू आउन सक्छन्, नेचर अफ प्रोजेक्ट रिस्क के हो भन्ने कुराहरू यसमा हामीले हेरिन्छ। त्यस्ता रिस्कहरू के छन् त नि हाम्रोमा भनेर हेऱ्यो भने प्रोजेक्ट रिस्कलाई यहाँ चाहिँ 7 क्याटेगोरीमा छुट्याएको छ। 7 क्याटेगोरीमा फर्स्टमा छ पोलिटिकल सिचुएसन। यति मलाई थाहा छ। पोलिटिकल सिचुएसनमा के पर्छ होला? ल भन त, यस्ता रिस्कहरू प्रोजेक्टमा के आउँछ? प्रोजेक्ट अब 15 दिनमा कम्प्लिट गर्नुपर्ने छ अनि राजनीतिक अस्थिरताको कारण आन्दोलन भइदियो अनि लेबर नै आउन पाएनन्। त्यस्तो भएर त्यो इन्क्रिज भयो भने त्यो पोलिटिकल उसले गर्दाखेरि त्यस्तै गरेर आउने भयो। अब कुनै सामानहरू चाहिँ अर्को देशबाट मगाउनु पर्ने छ, दुईटा देशको ट्रिटी भएको अनि बिचमा चाहिँ फेरि तिनीहरू दुईटा कन्ट्रीकै पोलिटिकल उसले गर्दा कन्ट्रीकै बिचमा कम्प्लिट भयो भने आफ्नो सामान आउन नि असर गर्न सक्छ। तिनीहरू भयो सर। ल अब अरू के हुन सक्छ? अरू हेर त, पोलिटिकल सिचुएसन सम्बन्धी तिमीले भनेको सबै कुराहरू ठिक छ। पोलिटिकलमा वार पनि हुनसक्छ। देश बिच वार त भइरहेको छ नि, होइन? अजरबैजानहरू त्यो कन्डिसन उताको केसमा, मिडल इस्टको केसमा अहिले पनि वार भइरहेको छ। इन्डिया पाकिस्तानको केस, चाइनाको केसहरू, वार पोलिटिकल सिचुएसन त्यस्तो भयो भने त्यो बेला वार, रिभोल्युसनहरू, सिभिल डिसअर्डरहरू, अब गभर्मेन्ट पोलिसीहरू त्यस्तो किसिमबाट हुने जति पनि हाम्रो पोलिटिकल सिचुएसन ल्याउने प्रोजेक्टलाई हुने ह्याम्पहरू छ जसले नेगेटिभ इम्प्याक्टहरू गरेको हुन्छ, द्याट इज द पोलिटिकल सिचुएसन चाहिँ त्यो पर्छ। अब त्यस्तै नेसन रिजनको केसमै अर्को केस हेऱ्यो भने इकोनोमिकल एन्ड फिनान्सियल सिचुएसन। अब त्यो कन्डिसनले पनि के हुन्छ हाम्रो, अब अहिलेको जस्तो हाम्रो यो जति पनि जिडिपी यति हुन्छ अथवा ग्रोथ यति हुन्छ, पर इयर 6 हुन्छ 7 हुन्छ भनेकोमा अब अहिले आएर 2 हुने भयो। यो त अर्को केस भयो। तर पनि इकोनोमिकल फिनान्सियल सिचुएसन तलमाथि हुँदा, इन्ट्रेस्ट रेट फ्लक्चुएसन हुँदा, पर क्यापिटल इन्कम तलमाथि हुँदा, त्यसले चाहिँ डलरको भाउहरू तलमाथि हुँदा यसले पनि के गर्छ भन्दाखेरि प्रोजेक्टको कस्टहरू, त्यसको स्कोपहरू अथवा अब्जेक्टिभहरूलाई चेन्ज गर्न सक्छ। नेक्स्टमा छ सोसियल इन्भाइरोमेन्ट। सोसियल इन्भाइरोमेन्टले के भन्छ भन्दाखेरि हामी प्रोजेक्टभित्रै हुँदाको कन्डिसनमा हाम्रो ल्याङ्ग्वेजको ब्यारियर हुनसक्छ। प्रोजेक्टमा त सबै कन्डिसन, सबै स्किल म्यान पावर हुँदाखेरि सबै नेसनल इन्टरनेसनल, अहिले हामीले सिम्पल प्रोजेक्टको कुरा मात्रै होइन, यो त इन्टरनेसनल प्रोजेक्टको सिमिलर एकै ठाउँ राखेर हामीले हेरिरहेको छौँ। एउटा घर बनाउने पनि सिम्पल प्रोजेक्ट हो, एउटा
स्टोर बनाउने पनि सिम्पल प्रोजेक्ट हो, तर 10,000 मेगावाटको एउटा हाइड्रो पावर बनाउने पनि प्रोजेक्टै हो। सबैलाई एक ठाउँ राखेर हामीले हेर्दाखेरि अब त्यहाँ ल्याङ्ग्वेजको ब्यारियर होला, कल्चरको ब्यारियर होला, रिलिजनको ब्यारियर हो हुनसक्छ त्यस्तोमा। अब त्यसपछि सोसियल इन्भाइरोमेन्ट हाम्रो जस्तो कन्डिसनमा करप्सन हुने केसहरू होला होइन। लाइसेन्सै दिँदाखेरि करप्सन गरिदिने कुनै प्रोजेक्टको लागि स्टार्ट गर भनेर पहिले गभर्मेन्टले तोकिदिनु पर्छ। त्यो कन्डिसनहरू पनि हाम्रोमा के छ, ब्रिभ एन्ड करप्सनका केसहरू पनि सोसियल इन्भाइरोमेन्टमा आउँछ। त्यसपछि कन्स्ट्रक्सन इन्डस्ट्रीको केसमा के आउँछ त, अब मार्केट फ्लक्चुएसन हुनसक्छ, कुनै पनि प्रोडक्टको मार्केट फ्लक्चुएसन हुनसक्छ। अब अहिले सबले एन्ड्रोइड चलाइरहेको छ, त्योभन्दा नि अर्को सिस्टम राम्रो आयो, ऱ्यापिड चेन्ज हुने अथवा एकदम स्पिडी सिस्टम आयो भने त्यो बेलामा एन्ड्रोइडबाट अर्को सफ्टवेयरमा चेन्ज हुन पनि सक्छ। मार्केट फ्लक्चुएसन त्यो कन्डिसनमा हुन्छ। त्यस बेला डिमान्ड डिक्रिजिङ कुनै आइटमको भयो, कस्टमर अन्त सिफ्ट भइदियो भने त्यो बेलामा हुनसक्छ। जस्तो अहिले हामीले रन अफ रिभर अथवा हाइड्रो पावर भनिएको छ, अब एकदमै सस्तो एकदमै स्टोर हुने सोलर सिस्टम आइदियो भने त्यो बेलामा त्यसको मार्केट हाइड्रो पावरको मार्केट नहुनसक्छ, सोलरले लिन सक्छ। यस्ता कुराहरू पनि हुनसक्छ, मार्केट फ्लक्चुएसन हुनसक्छ। त्यो चाहिँ प्रोजेक्टकै ड्युरेसनमा भइदियो भने त्यसले चाहिँ ठुलो इम्प्याक्ट पार्छ। ल एन्ड रेगुलेसनका कुराहरू, अब ल एन्ड रेगुलेसनका कुराहरूमा त अब जहिले पनि यो आर्बिट्रेसन सिस्टम हुन्छ। कुनै डिस्प्युट आइहाल्यो भने कसरी ह्यान्डल गर्ने भन्ने कुराहरूलाई कसरी गरेछ, कन्ट्याक्टको सिस्टमहरू के छ, त्यसपछि त्यसको पर्मिसन प्रोसेसहरू के छ, इम्पोर्ट एक्सपोर्टको रेस्ट्रिक्सन के छ, यस्ता कुराहरू चाहिँ ल एन्ड रेगुलेसन आउँछ। अब कुनै देश छ म इम्पोर्टै गर्न दिन्न भनेको छ, तर तिमीलाई बाहिरबाट सामान ल्याउनु पर्यो, त्यो बेलामा प्रोजेक्ट फेल भइहाल्यो। अब कन्स्ट्रक्सन इन्डस्ट्री अथवा मेकानिकल जेसुकै भयो भने स्ट्यान्डर्ड एन्ड कोड्सहरू जुन डिजाइन हामीले युज गरिन्छ, त्यो डिजाइनमा कोड हुने को जति पनि हेल्थ सेफ्टीका कुराहरू छ, पोल्युसनका कुराहरू छ, त्यो कोड अनुसार हामीले फलो गरेको हुन्छ। कहिलेकाहीँ कोडै के हुन्छ भन्दाखेरि फरक उसमा फरक कोड युज गरेको हुनसक्छ। मलाई यहाँ पोल्युसनको लेभल एउटा छ, अमेरिकामा एउटा छ। त्यस्ता कोडहरूले स्ट्यान्डर्ड कोडहरू जुन हामीले डिजाइनमा गरेका कोडहरू हो, यसका कोडहरू पनि तलमाथि भइदियो भने यसले चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा असर पारेको हुन्छ। त्यसपछि कन्ट्याक्ट सिस्टम, कन्ट्याक्ट सिस्टममा हाम्रो तिमीले कन्ट्याक्ट पढेछौ, नन स्ट्यान्डर्ड कन्ट्याक्ट फर्म हो। अनि त्यसपछि डिफरेन्स इन लिगल रिलेसनसिप बिट्विन पार्टनर हुनसक्छ। अनि त्यो अनफेमिलियर कन्ट्याक्ट कन्डिसन हुनसक्छ। अनि त्यसै कन्ट्याक्टकै युजहरू फलो नगरेको हुनसक्छ। क्लेमहरू लिटिगेसनहरू कन्ट्याक्टमा के लेखेछ भन्ने कुराहरू, कन्ट्याक्ट सिस्टम फुल भएन भने पनि पछि रिक्सहरू आउन सक्छ। के गर्ने भन्छ त्यो कुराहरू फुल भएन कन्ट्याक्ट सिस्टममा भने यसले चाहिँ पछि चाहिँ त्यही कन्ट्याक्ट सिस्टमबाट पछि सुई हुने कुराहरू, मुद्दा लड्ने कुराहरू कन्ट्याक्ट सिस्टमबाट हुने भएको भएर यदि त्यसमै केही कुराहरू लेखिएन भने त्यो कुराहरू चाहिँ क्लेम गर्न पाइएन कोर्टमा गएर। त्यो भएको भएर जहिले पनि फुल कन्ट्याक्ट डकुमेन्ट चाहिँ प्रोजेक्टको लागि चाहिन्छ। त्यो डकुमेन्ट चाहिँ कन्ट्याक्ट सिस्टमले के गरेको हुन्छ भन्दाखेरि हतारमा कन्ट्याक्ट गर्दाखेरि कहिलेकाहीँ यस्ता कुराहरू छुटेका हुन्छन्। यो कन्ट्याक्ट सिस्टमले जस्तो हाम्रो खिम्तीमा सबै डलरमा पे गर्ने कन्ट्याक्ट छ। डलरमा पे गर्दाखेरि 70 रुपियाँ हुँदाखेरिको कन्ट्याक्ट हो, अहिले डलर बढेर 120 भयो। उसबाट प्रोडक्सन भएको इलेक्ट्रिसिटी अहिले हामीले 120 रुपियाँ डलरको हिसाबले पे गर्नुपर्छ भनेपछि त अहिले हामीले डलर त 120मा किन्न परिरहेको छ। 70 यहाँ किनेको डलर पे गर्दाखेरिको कन्ट्याक्ट अहिले 120 भइदियो। अब यो कन्ट्याक्ट फेलर भएको भएर अब अहिले चाहिँ त्यो कम्पनी के भएछ, प्रोडक्सन भए पनि त्यो कम्पनीले नाफा गर्न सकेन। भनेपछि यस्ता किसिमका कुराहरू पनि हामीले ध्यान दिनुपर्छ कन्ट्याक्ट सिस्टममा। त्यसपछि कम्पनीको केस आउँछ। कम्पनी इम्प्लोयर अथवा ओनरहरू कही केसले यसको इम्प्लोयरहरूको सर्टेज हुनसक्छ। कम्पनी आफैभित्र ओनरको डेथ होला अथवा ओनरको मिसबिहेभ होला, यस्ता किसिमको कम्पनीभित्रको कुरा हो। कन्सल्टेन्ट आर्किटेक्टले गर्ने कुराहरू, अनक्लियर डिजाइनहरू होला, स्पेसिफिकेसनहरू, स्ट्यान्डर्ड कोड एन्ड कोड्सहरू युज गर्दाखेरि उसले बिगारेका कुराहरू पनि हुनसक्छ।
त्यो भएर युएलले पनि हामीलाई कन्सल्टेन्टहरुको उसले पनि कहिलेकाहीँ प्रोजेक्टमा रिस्क आउन सक्छ लेबर एन्ड सब कन्ट्र्याक्ट अब लेबर एन्ड सब कन्ट्र्याक्टमा त अब हामीलाई थाहा छ हामीलाई चाहिने ठ्याक्कै किसिमको लेबर पाउँदैन त्यसपछि सब कन्ट्र्याक्ट गरेकोले त्यो अनुसार फुलफिल गर्न सक्छ सक्दैन यो पनि हाम्रो लागि रिस्क हुन्छ सब कन्ट्र्याक्ट हुँदाखेरि यो लेबरको केसमा मात्रै हुन्न इक्विपमेन्टको केसमा हुन्छ म्याटेरियलको केसमा हुन्छ हामीले म्याटेरियल ल्याउने होला सब कन्ट्र्याक्ट गरेका लेबर ल्याउने सब कन्ट्र्याक्ट अथवा इक्विपमेन्ट ल्याउने सब कन्ट्र्याक्ट गरेका तर उसले टाइममा ल्याइदिएन अथवा हामीलाई चाहिने क्यापासिटीको ल्याइदिएन भने त्यो बेला पनि प्रोजेक्टलाई रिस्क आउन सक्छ अब इन्टरनलमा प्रोजेक्ट क्यास अनब्यालेन्स ह्युमन रिसोर्स सर्टेज प्रोजेक्टको आफ्नै केस क्यास फ्लो अनब्यालेन्स भयो अब अर्को हप्ताबाट प्रोजेक्टमा लगानी गर्ने पैसै छैन मसित भन्यो भने ओनरले भनिदियो भने त्यो बेलामा क्यास फ्लो अनब्यालेन्स हुनसक्छ अथवा अहिले भर्खर इक्विपमेन्ट किन्नु छ अहिले भर्खर पैसा छैन ब्याङ्कले लोन चाहिँ 15 दिनपछि दिन्छु भनेछ अहिले हामीलाई चाहिएको छ यस्तो क्यास फ्लोका अनब्यालेन्सहरू हुनसक्छ ह्युमन रिसोर्स सर्टेज हुनसक्छ कहिलेकाहीँ के हुन्छ सिओले नै प्रोजेक्ट छोडेर गइदियो अब यो बेलामा प्रोजेक्टको सबभन्दा केस भनेको यो केस हुनसक्छ ह्युमन रिसोर्स सर्टेज अथवा लिभ गर्ने केस भयो भने इन्टरनल रूपमा पनि कुनै प्रोजेक्ट टिमले छोडिदिएको हुन्छ नयाँ आयो भने उसले फेरि सिक्न पर्यो त्यही इन्भाइरोमेन्टमा ऊ बस्न पर्यो उसले सबै कुरा बुझेको हुन्न त्यस्तो कन्डिसन पनि आउन सक्छ अब मेटेरियल एन्ड इक्विपमेन्ट अनफेभरेबल सब मेटेरियलकै केसमा सब चाहिँ राम्रो परेन क्वालिटीको दिनु परेन टाइममा दिनु परेन भने त्यो बेलामा यसले ठ्याक्कै प्रोजेक्टलाई कस्ट क्वालिटी सेड्युलहरू जति पनि हामीले भनेको छ त्यसले इम्प्याक्ट गर्ने भनेको त कस्ट क्वालिटी सेड्युल मोरल त्यसपछि स्टक होल्डरको इन्भल्भमेन्ट जति पनि कुराहरू छन् प्रोजेक्टको आउटपुटहरू आउने कुराहरू त्यसमा चाहिँ असर पार्ने डिफल्ट सप्लाई अफ म्याटेरियल त ल्यायो तर डिफल्ट छ अब यसलाई मैले धेरै भन्नु परेन इक्विपमेन्ट एन्ड प्लान्ट्सको पनि इरर हुनसक्छ यी कुराहरू चाहिँ म्याटेरियल एन्ड इक्विपमेन्टको केसमा हुनु पर्यो हाम्रो पोहोर स्पेसिफाई भएको इक्विपमेन्ट आएन स्पेसिफिकेसन भएन हाम्रो त्यही क्वालिटीको आएन त्यही क्यापासिटीको आएन त्यही क्यालिब्रेसनको आएन भने पनि यसले हामीलाई असर पार्छ प्रोजेक्टमा त्यसपछि प्रोजेक्ट इटसेल्फ डिफेक्टिभ फिजिकल वर्क्स काम गर्दै डिफल्ट भयो सेड्युल डिले भयो कस्ट ओभररन्स भयो भने यो बेला प्रोजेक्ट इटसेल्फ के हुन्छ त भन्दा यसैले आफैले इम्प्याक्टहरू ल्याइराखेको हुन्छ नेक्स्ट छ यसलाई एक्ट अफ गड पनि भन्छ फोर्स मेजर एक्ट अफ गडमा अर्थक्वेकहरू फायर फ्लड ब्याड वेदर यो चाहिँ के भयो त अनकन्ट्रोलेबल कुराहरू भयो यो हामीले गर्नै सकिन्न फायर कन्ट्रोल गर्न सकिएला यसमा केही सावधानी अपनायो भने फ्लड्स पहिले थाहा हुन्छ ब्याड वेदरको कुराहरू यिनीहरू केही मात्रामा प्रिभेन्सन त हुन सक्ला तर कुन लेभलको आउँछ भन्ने कुराहरू यसमा थाहा हुन्न अब यो त टोटल्ली हामीले केही गर्नै सकिन्न अब मेसिन ब्रेकडाउन भयो त्यो केसमा केही गर्नै सकिन्न एकैचोटि त्यस्तो नेचरली वेदर कुराहरू अथवा एक्ट अफ गड जति पनि छ लाइटिङ पर्यो ल चट्याङ पर्यो त्यो कसैको हातमै छैन 5 जना मान्छे मरे चट्याङ परेर अब त्यो चाहिँ के हुन्छ एक्सेप्ट गर्ने बाहेक त्यसलाई अर्को उपाय छैन यी चाहिँ नेचर अफ प्रोजेक्ट रिस्क चाहिँ हाम्रा हुन् अब हामीले यसैलाई फेरि हामीले डिभाइड गरेर पढिन्छ मेन रिस्क के हो त्यसपछि कुन कुन फेजमा कस्ता रिस्क आउँछन् भनेर हामीले यहाँ हेर्छौँ यति चाहिँ तिम्रोको इन्ट्रोडक्सनमा भयो अब 5.1 पछि 5.2 मा हामीलाई के छ भन्दाखेरि टाइप अफ प्रोजेक्ट रिस्क हो अब कुन कुन बेला यो प्रोजेक्ट रिस्क आउँछ त भनेर हेर्यो भने अब हामीलाई थाहा छ टाइप अफ प्रोजेक्ट रिस्कहरुमा डिजाइन एन्ड कन्स्ट्रक्सन फेजमा आउन सक्छ यहाँ रिस्क भन्ने छुट्यो त है टाइप अफ प्रोजेक्ट रिस्क हो रिस्क टाइप गर्दा मैले बिर्सेछु सुनिरहेको छौ तिमीहरूले हजुर सर राखेको छ सर अहिलेसम्म केही तिमीहरूलाई केही प्रब्लम छ अहिलेसम्म त्यस्तो केही छ छैन सर छैन ल अब त्यसपछि अब हामी चाहिँ नेक्स्टमा जाम अब टाइप अफ प्रोजेक्ट रिस्क केही भन्नु छ भने म एकतार बोल्दा तिमीहरूलाई नि बोर भयो कि भनेर एकछिन तिमीहरूलाई केही बोर भएछ कि कन्टिन्युअस म मात्रै बोलेछु छैन सर छैन
म त मुख धोएर आएको सर निन्द्रा लाग्यो हो ल अब नेक्स्ट हेरौँ टाइप अफ प्रोजेक्ट रिस्कमा डिजाइन एन्ड कन्स्ट्रक्सन फेजको रिस्क एन्ड द अपरेसन फेज आइदर फेज दुईटै फेजको फर्स्टमा कन्स्ट्रक्सन फेजमा कम्प्लिसन रिस्क अब हामीले यहाँ चाहिँ फेरि यो सिभिल मेकानिकल अटो सबै परे है यसमा फेरि नेचुरली हामीले सबै किसिमको पढ्ने भएको भएर फेरि हामीले त मेकानिकल अथवा अटो इन्डस्ट्रियल सम्बन्धी मात्रै पढेनौँ भने त्यो आफूले त्यसलाई मोडिफाई गर्ने कुरा हो अब कम्प्लिसन रिस्क कम्प्लिसन फेज क्यारी द ग्रेटेस्ट रिस्क फर द फाइनेन्सियर अहिले मैले तिमीहरूलाई भनि पनि सकेँ यो कुरा अब कम्प्लिसन फेजमा फाइनेन्सरले के गरेको हुन्छ भन्दाखेरि ग्रेट रिस्क बोकेको हुन्छ कन्स्ट्रक्सन क्यारी द डेन्जर द्याट द प्रोजेक्ट विल नट बी कम्प्लिटेड अन टाइम अन बजेट अर एट अल बिकज अफ टेक्निकल लेबर एन्ड अदर कन्स्ट्रक्सन केही कारण जेसुकै कारण भए पनि यदि यो डिले भयो भने अब उसले लोन टाइममा पेमेन्ट गर्न सक्दैन डिले हुन्छ इन्ट्रेस्ट त्यसमा थपिराखेको हुन्छ अनि यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि दे मे अल्सो जियोपेराइज कन्ट्याक्ट फर द सेल अफ द प्रोजेक्ट आउटपुट एन्ड सप्लाई अफ द कन्ट्याक्ट अब यसले यस्तै ह्याजार्ड कन्डिसन ल्याइदिन्छ यो त हामीले त प्रोडक्ट त सेल गर्ने हो प्रोडक्ट सेल गर्ने अनि त्यो टाइममा सेल गर्न पाएन अनि त्यसपछि सप्लाई अफ त्यो जसलाई यो टाइम मेरो प्रोजेक्ट कम्प्लिसन हुन्छ भनेर दिएछ त्यसलाई दिने भएन फिनान्सियरले तिमीलाई लोन प्रोभाइड गरिरहेको छ त्यसको इन्ट्रेस्ट डेप्ट बढिराख्यो फाइनेन्ससित भएको पैसाहरू जो मेन हाम्रो स्पोन्सर हो जसलाई कस्टमर भनिन्छ त्योसित भएको पैसा पनि सिधै अब ऊ चाहिँ सधैँ के हुन्छ त्यो लोन दिने पनि डराएको हुन्छ फिनान्सियर पनि डराएको हुन्छ कम्प्लिसन रिस्कमा उसले एउटासित त एग्रिमेन्ट गरेको हुन्छ त्यो एग्रिमेन्ट ठ्याक्कै कम्प्लिसन हुन्छ कि हुन्न भन्ने कुरामा चाहिँ यिनीहरूले कम्प्लिसन फेजको रिस्कमा चाहिँ सर्टेज हुँदै जाने वर्किङ क्यापिटलको हिसाबमा जहिले पनि लोन दिने पनि डराएको हुन्छ इन्भेस्ट गर्ने पनि डराएको हुन्छ आउटपुट आउँछ क्या हुन्न के डिले हुन्छ कि हुन्न भन्ने कुराहरू हेरिराखेको हुन्छ त्यसपछि अपरेसन रिस्कमा यो सिम्पल यो रिसोर्स एन्ड रिजर्भ कसैले अब माइनिङको प्रोजेक्ट लिएछ कसैले टोलको प्रोजेक्ट लिएछ यस्ता प्रोजेक्टमा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि माइनिङमा प्रोजेक्ट लिइरहेको छ त्यो माइनिङमा अब त्यहाँ रिजर्भ स्टक छ कि छैन भन्ने कुराहरू त्यस्ता रिस्कहरू आउन सक्छ त्यसपछि अन्य रिस्कहरू रेलवेको केस फ्युलको केस पावर स्टेसनको केस अथवा भेहिकल फर टोल रोड यस्तो केसहरूमा पनि हामीसित मानव अहिले मुगलिन काठमाडौँमा एउटाले टोलको ऊ लिइरहेको छ कन्ट्याक्ट लिएछ अब त्यहाँ गाडी त अहिले कम भइरहेको छ अब उसले लिएको दिनमा 10,000 गाडी चल्छ मुगलिन काठमाडौँ भनेर लियो अहिले 5,000 पनि चल्दैन त्यो केस पनि रिजर्भ स्टकहरू अनि त्यसपछि रिसोर्सका रिस्कहरू पनि हुनसक्छ अब अपरेटिङ रिस्क प्रोजेक्ट कन्डक्ट भइरहेछ के हुनसक्छ त त्यसमा रिस्क These are the general risks that may affect the cash flow of the project by increasing the operating cost or affecting the project capacity to continue to generate the quantity and quality of the plant output over life. क्याश फ्लोलाई असर पार्ने जति पनि अपरेटिङ हाम्रो कस्टहरू बढेको हुन्छ त्यसले चाहिँ प्रोजेक्टको टोटल क्यापासिटी क्वालिटीमा चाहिँ पहिलाको आउटपुटलाई हेरिराखेको हुन्छ त्यसले पनि हाम्रो अपरेटिङ हिसाबमा कुनै केसहरू अपरेटिङमा आएका केसहरू चाहिँ अपरेटिङ रिस्कमा पर्छ अब अपरेटिङ रिस्कमा लेबर मेसिनहरू जति पनि हाम्रो रिसोर्समा पर्छ एटिएम 5M जे भने पनि त्यसमा क्वालिटी चेन्ज भयो त्यसमा कस्ट चेन्ज भयो भने त्यसले प्रोजेक्टको अब्जेक्टिभ कुनै न कुनै हिसाबमा असर पारेको हुन्छ अब मार्केट रिस्क अब हामीले जति पनि प्रोडक्सन गरियो त्यो बेलामा के हुन्छ अब फाइनेन्सरले लोन लिएको हुन्छ त्यसलाई पेड गर्न पर्यो त्यसलाई चाहिँ क्याशमा कन्भर्ट गर्नु भने यदि मार्केटमा हाम्रो कस्टमरै पाइएन भने त्यो बेलामा के हुन्छ कस्टमरसितको हाम्रो कन्ट्याक्ट कम रेटमा छ अथवा त्यो सिमिलरली अरू कम्पिटिसनले पनि यस्तै किसिमको प्रोडक्टहरू प्रोडक्सन गरिरहेको छ भने त्यो बेलामा मार्केट रिस्क हुनसक्छ मार्केट रिस्क भयो भने त्यो बेलामा जति पनि सेल्स कन्ट्र्याक्ट इन्टर गरेको हुन्छ प्रोजेक्ट कन्डक्सन हुनुभन्दा अगाडिको केसहरू त्यसले चाहिँ असर पार्न सक्छ मार्केट रिस्क इज द यति हेर मार्केट रिस्क इज द risk that a buyer cannot be found for the product at a price sufficient to provide adequate cash flow to solve the debt.
प्राइस पनि नपाउने, त्यसपछि कस्टमरै नपाउने कन्डिसन पनि हुनसक्छ। त्यो बेलाको रिस्कलाई मार्केट रिस्क भनिन्छ। यो चाहिँ हाम्रो मेकानिकल प्रोडक्टहरू, इन्डस्ट्रियलहरू, कार म्यानुफ्याक्चरिङहरू यस्तो केसमा चाहिँ यो मार्केट रिस्कका कन्डिसनहरू हुनसक्छ। रिस्क कमन टु बोथ कन्स्ट्रक्सन एन्ड अपरेसन फेज। दुईटै फेजमा लगातार आउने रिस्कहरू के हुन् त? अपरेसन फेजमा पनि कन्स्ट्रक्सन फेजमा पनि आउन सक्ने रिस्क के हो भनेर हेऱ्यो भने पार्टिसिपेन्ट और क्रेडिट रिस्क। पार्टिसिपेन्ट रिस्क भन्ने बित्तिकै द रिस्क इज एसोसिएटेड विथ द स्पोन्सर अर द बरो देमसेल्फ। जति पनि स्टेक होल्डरहरू छ, स्पोन्सरहरू छ, तिनीहरूले ल्याउने रिस्कहरू, तिनीहरूले जति पनि प्रोजेक्टमा टाइममा तिनीहरूले आफूले भनेको जति पनि उसको अब्लिगेसन छ त्यो फुलफिल नगरिदिने कुराहरू होला, सेयर उठाउने कुराहरू होला। द क्वेसन इज वेदर दे हेभ सफिसिएन्ट रिसोर्स टु म्यानेज द कन्स्ट्रक्सन एन्ड अपरेसन अफ प्रोजेक्ट एन्ड टु इफेक्टिभली रिजल्भ द प्रब्लम द्याट मे अराइज। To minimize the risk, the financier need to satisfy themselves that the participant have the necessary human resource, experience, and past project of its nature. अब पार्टिसिपेन्टको कुरा आयो, तिनीहरूले दियो, अब उनीहरूले लोन पनि लिनु पर्यो। लोन लिँदाको कन्डिसनमा के हुन्छ भन्दाखेरि जो फाइनेन्सियर हो त्यसले चाहिँ के हेर्छ भन्दाखेरि एक्सपिरियन्स म्यान पावरले यहाँ काम गरेछ गरे छैन, त्यसपछि अहिलेसम्मको प्रोजेक्ट कुन स्थितिमा छ, ह्युमन रिसोर्सहरू कस्तो छ भन्ने कुराहरू चाहिँ फाइनेन्सियर क्रेडिट रिस्कहरू चाहिँ यसरी एसोसिएट भइराखेको हुन्छ। जसले फाइनेन्स दिने हो त्यसले पनि यसमा कस्तो किसिमको ह्युमन रिसोर्सहरू छ, एक्सपिरियन्स छ कि छैन भन्ने कुराहरू हेरेको हुन्छ। अब टेक्निक्ससित आउने यति सबै रिस्क चाहिँ टेक्निकल रिस्क भयो। टेक्निकल रिस्क भन्ने बित्तिकै अब हामीसित जति पनि टेक्निकल कुराहरू छ, प्लान्ट इक्विपमेन्टहरू, डिजाइनका कुराहरू, यी कुराहरूले चाहिँ हामीलाई असर पार्ने जति पनि हाम्रो रिस्क एसोसिएटेड छ, त्यसले बढाउने कस्टहरू कुरा छ, त्यो चाहिँ सबै टेक्नोलोजिकल रिस्कमा आउँछ। तिमीले सेफ्टी अलिकति बढी गरिदियो, नचाहिने भन्दा बढी गरिदियो, सेफ्टी 4 चाहिन्थ्यो फ्याक्टर अफ सेफ्टी, तिमीले 5 गरिदियो। 5 गर्ने बित्तिकै 5 कै डिजाइन हुन्छ। 5 को डिजाइन हुने बित्तिकै सबै डिजाइनको डाइमेन्सन चेन्ज हुने भयो। यसले 4 सेफ्टी हुँदा 4 लाखमा भन्थ्यो भने 5 सेफ्टी हुँदा 7 लाख त्यसको इस्टिमेसन कस्ट आउन सक्छ। यो चाहिँ टेक्निकल रिस्कमा चाहिँ यस्ता कुराहरू आउँछ र यसले एसोसिएट गरेका जति पनि इक्विपमेन्टहरूको कुराहरू छन् ती कुराहरू, प्लान्ट इक्विपमेन्टहरू पनि त्यही अनुसार आउने, टेक्निकल डिफिकल्टी हुने। त्यसपछि तिमीले ल्याएको नयाँ टेक्निक जेनरली के हुन्छ भन्दाखेरि अनप्रुभन हुन्छ। अनप्रुभन टेक्नोलोजीलाई सबैले के गर्दैन भन्दाखेरि एक्सेप्ट नगर्न सक्छ। त्यस्ता कुराहरू चाहिँ टेक्निकल रिस्कमा आउँछ। जहिले पनि टेक्निकल रिस्क हेरेर फाइनेन्सले पनि क्रेडिट दिने नदिने कुराहरू हेर्छ। उसले चाहिँ अनप्रुभन टेक्नोलोजी भन्दाखेरि भइराखेको टेक्नोलोजी उजारेछ भने त्यसमा रिस्क कम हुन्छ, त्यसमा के रिस्क आउँछ सबै कुरा पहिले थाहा हुन्छ भन्ने कुराहरू हेरेको हुन्छ। अब करेन्सी रिस्क तिमीलाई थाहा छ, त्यत्रो इकोनोमिक्स पढ्यो। इन्फ्लेसनले के गर्छ, हाम्रो प्रत्येक क्यास फ्लोहरू यसले गरिदिन्छ, प्रत्येक प्रोक्युरमेन्टको कुराहरू यसले गरिदिन्छ। सधैँ यो नेगेटिभ मात्रै हुँदैन, फेरि यसले दिने रिस्कहरू सधैँ नेगेटिभ रिस्क हुन्छ, यसले सधैँ घाटा पार्छ भन्ने कुरा हुनु। कहिलेकाहीँ करेन्सी रिस्क पोजिटिभ पनि भइदिन सक्छ। अहिले हामीले जति पनि प्रोजेक्ट आजको डेटा हेऱ्यौँ, हामीले डलर 120मा राखेर गरेको हुन्छ। आजको रेट यो। अब डलर घटेर मानौँ कुनै हिसाबले 80मा आइदियो, त्यो बेला करेन्सी रिस्क चाहिँ पोजिटिभ इम्प्याक्ट दिएको हुनसक्छ। यस्तो केसमा यस्तो पनि हुनसक्छ। अब इन्फ्लेसनको रेटहरू हुन्छ, इन्फ्लेसन हाई भयो भने त्यसले पार्ने पक्कै करेन्सी चाहिँ विक हुन्छ। करेन्सी विक हुने बित्तिकै अरू करेन्सी, फरेन करेन्सीको स्ट्रेन्थ हाई हुन्छ। त्यो बेलामा तिमीले प्रोजेक्टमा जति पनि इम्पोर्ट गर्छौ ती सबै सामानहरू के हुन्छ भन्दाखेरि त्यसको कस्ट चाहिँ बढ्न जान्छ। तर यो घट्न पनि सक्छ भन्ने कुराहरू चाहिँ पोजिटिभ नेगेटिभ दुइटै हुनसक्छ यसमा। तर हाम्रो जस्तो विक मनी भएको देशहरू जसको हाम्रो स्ट्रेन्थ छैन, मनीको पावर छैन, त्यसमा यो करेन्सी रिस्कहरू सधैँ नेगेटिभै आएको देखिन्छ सधैँ। अब यो केस चाहिँ करेन्सी रिस्कमा पर्छ, तर पोजिटिभ नेगेटिभ दुइटै हुनसक्छ। अब नेक्स्ट छ रेगुलेटरी अपरेसनल रिस्कहरू। अब गभर्मेन्टले हाम्रो जस्तो लाइसेन्स दिन 10 महिना लगाइदिने, अनि त्यसपछि एप्रुभल त्यसलाई फेरि प्रोजेक्ट इस्यु गर र स्टार्ट गर भन्न अर्को 10 महिना लगाइदिने, ब्रेभ करप्सनका केसहरू, यस्ता केसहरूले प्रोजेक्ट डिले भइराखेको हुन्छ।
लोकलले सधैँ अब्स्ट्र्याक्ट गरिदिइराख्ने यी कुराहरू चाहिँ रेगुलेटरी एन्ड अपरेसनल रिस्कमा पर्छ र हाम्रोमा यो सिस्टम एउटा कम्पनी दर्ता हार्नलाई मान्छेलाई अरूमा 1 मिनेटमा गर्छन् अनलाइन आफ्नो सबै डकुमेन्टहरू हुनसाथ त्यहीँ उसलाई सर्टिफिकेट आउँछ भने हाम्रो सिस्टम चाहिँ त्यस्तो छैन। हाम्रोमा रिन्यू गर्न पनि त्यस्तै झन्झट छ, त्यसपछि आफ्नो डकुमेन्ट पेस गर्न त्यस्तै झन्झट छ। कसैले प्रोजेक्ट लिन पर्यो भने अपरेसनका प्रोसेसहरू छ, वान डोर सिस्टम छैन हाम्रोमा, प्रत्येक मन्त्रालय धाउनुपर्छ। अनि त्यसपछि त्यहाँबाट ल्याएपछि पनि फेरि अपरेसनको लागि अर्को भ्यालिड लिनुपर्छ, गभर्मेन्टबाट इस्यु अथोरिटी लिनुपर्छ। त्यो भएर रेगुलेटरी अपरेसनल रिस्कहरू पनि हुनसक्छ। यसले दिने भनेको रिस्क के हो त भन्दाखेरि तिमीले 2 दिन हुने काम 10 महिना लगाइदियो भने 10 महिना त प्रोजेक्ट डिले भयो। प्रोजेक्ट डिले हुने बित्तिकै के भयो त यसले प्रोजेक्टको कस्ट बढ्न सक्छ भन्ने कुराहरू एजिम गरेको हुन्छ। अब पोलिटिकल रिस्क हामीले हेरियो, पोलिटिकल रिस्क यो अपरेसन एन्ड यो उसमै पर्छ, दुईटै कन्डिसनमा इनिसियल कम्प्लिसन अपरेटिङ फेजमै पर्छ। पोलिटिकल रिस्कले ल्याउने कुराहरू हामीले भन्यो, इन्सर्जेन्सीका कुराहरू भयो, अब इमर्जेन्सी लाउने कुराहरू, स्ट्राइक हुने कुराहरू, सस्पेन्सन अफ फरेन एक्सचेन्ज गरिदिने कुराहरू, कुनै कुनै देशले बोर्डर सिल गर्ने कुराहरू, यस्ता कुराहरू चाहिँ पोलिटिकल रिस्कमा पर्छ। अब कहिले कहिले मेरो सबर्निटीमा हमला भयो भनेर सबै कुराहरू के गरिदिन्छ भन्दाखेरि गभर्मेन्टले अरूसित रिलेसन चाहिँ कट अफ गरिदिन्छ। त्यो बेलामा पनि यस्तो चाहिँ सिभिल वारहरू, पोलिटिकल रिस्कहरू आउन सक्छ। यो यस्ता केसहरू भयो भने त्यो प्रोजेक्ट चाहिँ डिले हुन्छ, प्रोजेक्टको अब्जेक्टिभ फुलफिलै हुँदैन। सबै कुराहरू के हुन्छ भन्दाखेरि कन्डिसन यसले बिग्रेको कन्डिसन दिन्छ। अब फोर्स मेजर अघि नै भनियो, अर्थक्वेकहरू भयो, माइनर फ्लडहरू भयो त त्यसलाई मान्छेले म्यानेज गर्न सक्छ। अब एकदम हाई फ्लोड आयो भने कम्प्लिटली डिस्ट्रक्सन बाई फायर, अर्थक्वेक, फ्लोड हुनसक्छ। यस्ता कुराहरू चाहिँ फोर्स मेजर रिस्कमा पर्छ। अब यति चाहिँ हाम्रो चाहिँ रिस्क कुन बेलामा आउँछ त नि अपरेसन रिस्क अथवा कन्स्ट्रक्सन फेज रिस्क भन्ने कुराहरू हेरियो। डिजाइन, कन्स्ट्रक्सन, अपरेसन फेज अथवा दुईटै फेजमा आउने केसहरू के हुन् भनेर हामीले हेऱ्यो। अब यसैलाई फेरि हामीले मेजर रिस्कमा, अब यो नराखे भए हुन्थ्यो, यो एनालाइसिस अफ मेजर सोर्सेस अफ रिस्क यही रिपिट गरे, यो चाहिँ ओमिट गर्दै भए पनि हुन्थ्यो कोर्स बनाउनेले। चेन्ज इन प्रोजेक्ट स्कोप एन्ड रिक्वायरमेन्ट, डिजाइन इरर, inadequately defined role and responsibility, inaccurate cost and schedule estimate, insufficient skill staff, force measure, new technology, सबै हामीले हेरिसकिएको छ। तर हाम्रो 5.3 भन्ने च्याप्टरमा राखिदिएको भएर एकपटक फेरि यसलाई रिपिट गरिन्छ। ल हेर, अब एनालाइसिस अफ मेजर सोर्स अफ रिस्क। मेजर सोर्स अफ रिस्क के हो त प्रोजेक्टमा भनेर यसले छुट्टै छुट्याइदिए। फेरि यसलाई 7वटा कुराहरू दिएछ। मेजर सोर्स अफ रिस्कमा के पर्छ? चेन्ज इन प्रोजेक्ट स्कोप एन्ड रिक्वायरमेन्ट। अब स्कोप र रिक्वायरमेन्टै चेन्ज भइदियो, त्यो बेला के हुन्छ? अब यसले दिएको हामीलाई चाहिँ मेजर सोर्सेस अफ रिस्क, प्रोजेक्टमै आफ्नै इन्टरनल रिस्कहरू के हुन सक्छन् भन्ने कुराहरू चाहिँ यसमा हेऱ्यो भने मैले अहिले भने प्रोजेक्टको स्कोप चेन्ज भयो, प्रोजेक्टको क्लाइन्टले नै एडिसनल सिस्टमहरू जोडिदियो भने अब यस्तो केसमा के हुन्छ भन्दाखेरि जस्तो यसलाई सजिलै बुझ्दाखेरि जस्तो हामीले इरिगेसनको प्रोजेक्ट गरिरहेका छौँ अथवा हाइड्रोको प्रोजेक्ट गरिरहेका छौँ। इरिगेसनको प्रोजेक्ट स्टार्ट हुँदै थियो, 6 महिनामा केही कामहरू हुँदै थियो। अब त्यसपछि यसमा के जोडिदियो भन्दाखेरि इरिगेसन मात्रै होइन, यसमा चाहिँ वाटर, डोमेस्टिक युजको लागि वाटर पनि यसमा एड गर्नु पर्यो भनेर जोडिदियो। डोमेस्टिक युजको लागि वाटर युज गर्ने भनेको के हो त? इरिगेसन त यो एक हिसाबले जान्थ्यो। अब यही पानी केमा सेयर गर्नु पर्यो भन्दाखेरि डोमेस्टिक युजको लागि युज गर्नु पर्यो भने इरिगेसन प्लस दुईटा अब्जेक्टिभ त भयो, तर बिचमा गएर प्रोजेक्ट के भयो त भन्दाखेरि स्कोप चेन्ज भयो। अब यो स्कोप चेन्ज हुने बित्तिकै यसले गर्ने फिजिबिलिटी स्टडीबाट एप्रेजलका रिपोर्टहरू सबै चेन्ज हुन सक्छ। अब यो कन्डिसनमा चाहिँ प्रोजेक्ट स्कोप र रिक्वायरमेन्ट चेन्ज भइदियो भने यसले पार्ने इफेक्ट भनेको के हो भन्दाखेरि कस्ट बढ्ने कुरा भयो, डिले हुने कुरा त अभियसली भइहाल्यो। त्यसपछि मोरल, प्रोजेक्टको टिमको मोरल चाहिँ एउटा किसिमले गइरहेछ, त्यो मोरल चाहिँ लो हुने कुरा भइहाल्यो। यस्ता कुराहरू पनि कहिलेकाहीँ आउँछन्। अहिले मैले भनिहालेँ तिमीलाई, एउटा बिल्डिङ बनाइरहेको छ, अर्को स्कोप चेन्ज गरिदिने बिचमा गएर,
यस्तो केस त भइरहेछ हाम्रो जेनरल सधैँ हुने कुराहरू हुन्। एउटा कन्ट्याक्ट भइरहेछ बिल्डिङ बनाउन, बिचामा गएर यो भन यसलाई यस्तो बनाइदिए भन्यो भने त्यो केसमा चाहिँ टोटल्ली के हुन्छ, रेसिडेन्सियल बिल्डिङ बनाएको छैन कमर्सियल बनाइदिनु पर्यो मलाई भनेर बिचा जब कोलम बिमहरू राखिसकेपछि भन्यो भने त त्यो बेला त अप्ठ्यारो हुन्छ। त्यसले फेरि के हुन्छ, टाइम डिले हुनसक्छ। यी कुराहरू चाहिँ प्रोजेक्टका स्कोपै चेन्ज हुन सक्ने कन्डिसनहरू हुनसक्छ। नेक्स्ट डिजाइन इरर्स एन्ड ओमिसन। यो हामीले जेनरल प्र्याक्टिसहरूकै कुरा हो। तिमीले कहीँ मिस्टेक गर्यौ, कहीँ न्युमेरिकलमा कहीँ मिस्टेक भयो, कुनै कोड लिन मिस्टेक भयो, कुनै भनेको डायामिटरको अर्को डाटा लियौ भने त्यो बेलामा डिजाइन इरर अथवा ओमिसन यस्तो कुराहरू हुनसक्छ। त्यसले गर्दाखेरि रिजल्टै अर्को आउँछ। 5 सेन्टिमिटरको डायामिटर आउनुपर्ने 10 आउला अथवा 5 आउने ठाउँ 2 आउला। यस्ता कुराहरू जहाँ इरर हुन्छ, डिजाइनका इररहरू, यी कुराहरू चाहिँ जहिले पनि यसले के गर्छ भन्दाखेरि यसलाई फेरि रिचेक गरेन भने यसले लास्टमा जब हामीले एसेम्ब्लीका कामहरू थाल्छन् एउटाको डाइमेन्सन र अर्को डाइमेन्सन नमिल्न सक्छ। त्यो केसमा हुने जति पनि हाम्रो इरर हो, कम्प्लेक्सिटी हो प्रोजेक्टको, यसलाई चाहिँ हामीले डिजाइन इरर एन्ड ओमिसन भन्छौँ। द इक्जाम्पल अफ दिस सोर्स अफ रिस्क आर डिफिसियन्सी डिजाइन डकुमेन्ट, डकुमेन्टै डिफिसियन्सी भने improperly size equipment, design calculation error. Therefore, the impact includes delay of the project and additional cost. यी कुराहरू चाहिँ कोड लिँदा अर्को लिने, साइज इक्विपमेन्टको अर्को फरक पर्ने, क्यालकुलेसन इरर हुने, यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ हुन्छ। र डिजाइनका हेर्दाखेरि डिफिसियन्सी डिजाइन डकुमेन्ट बनाइदिने, त्यस्तो केसहरू चाहिँ भयो भने डिजाइन इरर र ओमिसनको केसमा चाहिँ यसले प्रोजेक्टमा ह्याम्पर गरेको हुन्छ डिजाइन इररले। त्यस्ता कुराहरू सुरुमै के हेरिन्छ, प्लानिङ प्रोसेसमै के इरर छ कि छैन भन्ने कुराहरू हेरिन्छ। नयाँ प्रोजेक्टमा इरर, यस्ता इरर आउन सक्ने कन्डिसन हुन्छ। पुरानोमा त हामीले पास्टकोसित कम्पेरिजन हुन्छ, सिमिलर प्रोजेक्टहरूको हेरिन्छ। त्यसमा त 10 सेन्टिमिटरको डायमिटर थियो, यसमा किन 25 आयो भन्ने कुराहरू हेर्न सकिएला। यी कुराहरू चाहिँ पास्ट एक्सपिरियन्सको हिसाबले हेर्दाखेरि प्रोजेक्टमा है हामीले भन्यो इट इज द फङ्सन अफ युनिकनेस एन्ड द के भयो एक्सपिरियन्स अफ द प्रोजेक्ट टिम भन्यो। प्रोजेक्ट टिमकै मेम्बरहरू पुरानो टिममा इन्भल्भ भएको मान्छेहरू आएको छ भने उनीहरूलाई प्रोजेक्ट रिस्क चाहिँ ह्यान्डल गर्न सजिलो हुन्छ भन्ने हिसाबमा चाहिँ यो डिजाइन इरर एन्ड ओमिसन पनि त्यो कन्डिसन हेरिन्छ। अब इनएडिक्वेटली डिफाइन्ड रोल एन्ड रेस्पोन्सिबिलिटी, यो अर्गनाइजेसन स्ट्रक्चरको कुरातिर आयो। दिस सोर्स अफ प्रोजेक्ट रिस्क इज डिम अ कमन सोर्स इन एनी टिपिकल प्रोजेक्ट बिकज अफ चेन्जेस इन द प्रोजेक्ट म्यानेजमेन्ट स्ट्रक्चर एन्ड एम्बिगियस रोल एन्ड रेस्पोन्सिबिलिटी। द नोटिसेबल एक्जाम्पल अफ दिस सोर्स अफ रिस्क आर इनइफेक्टिभ प्रोजेक्ट कम्युनिकेसन, डिफरेन्ट एक्सपेक्टेसन एन्ड ल्याक अफ कमन डाइरेक्सन। अब यो अर्गनाइजेसन स्ट्रक्चरमा कसैले सिओ छोडिदियो अथवा नयाँ म्यानेजमेन्ट ल्याइदियो को केसमा चाहिँ यो कुराहरू, तिमीलाई रोल रेस्पोन्सिबिलिटी क्लियरली डिफाइन गर्दैन, त्यो कुराहरू पनि आउँछ। प्रोजेक्टमा पोर इन्फर्मेसन म्यानेजमेन्ट पिएमआइएस हामीले हेऱ्यो, प्रोजेक्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम पोरली फलो गरेन भने त्योबाट आउने जति पनि हाम्रा इररहरू हुन्छ, त्योबाट आउने जति पनि ल्याकहरू हुन्छ, क्वालिटीका केसहरू जति पनि हामीले फेरि माइनर मिस्टेकहरूलाई हामीले इजिली गर्न सक्ने कुराहरू ती कुनै पनि थाहा हुन्न। त्यसले चाहिँ रोल रेस्पोन्सिबिलिटी चाहिँ क्लियर गरिदिनु पर्छ, कसले के काम गर्ने हो, कहिले गर्ने हो भन्ने कुराहरू चाहिँ क्लियर हुनु पर्यो। अब इनएक्युरेट कस्ट एन्ड सेड्युल इस्टिमेट, यो अघि नै पनि हामीले भन्यो। दिस सोर्स अफ रिस्क रिजल्ट फ्रम इनइफेक्टिभ प्रोजेक्ट प्लानिङ एट द अर्ली स्टेज अफ द प्रोजेक्ट। कस्ट इस्टिमेट, सेड्युल इस्टिमेट गर्ने भन्ने कुरा त सुरुमै गर्ने कुरा हो, यो प्लानिङ फेजमै हुने कुराहरू हो। यदि यसमा केही इनइफेक्टिभ प्रोपर प्लानिङ भइदियो भने यसले चाहिँ टोटल कस्ट पनि बढ्न सक्छ अथवा कम कस्ट अर्धेको हुनसक्छ, ओभर कस्ट अर्धेको हुनसक्छ, सेड्युल पनि कममा सिद्धिन्छ भनेको हुनसक्छ अथवा धेरै टाइम लगाइदिएको हुनसक्छ। यस्ता चाहिँ इनएक्युरेट काम भयो भने त्यसले त प्रोजेक्टलाई सिधै ह्याम्पर पार्छ। यस्ता किसिमका केसहरू पनि आउन सक्छ। इफ द कस्ट एन्ड सेड्युल अफ द प्रोजेक्ट आर नट एक्युरेटली प्लान एन्ड एस्टिमेटेड, द इन्टायर प्रोजेक्ट विल बी इन द रङ डाइरेक्सन and many issues will be escalated. The example of risks resulting from inaccurate cost and schedule estimate include incorrect form of project timeline and budget. यो बुझिहाल्यो तिमीहरूले, इनकरेक्ट कस्ट र सेड्युल भयो, तल भयो अथवा माथि भयो भने पनि कस्ट ओभररन भयो अथवा अन्डर बजेटिङ गरेछ
अथवा सेड्युल पनि टाइम ओभर गरेछ अथवा अन्डर गरेछ भने पनि त्यसले चाहिँ प्रोजेक्टलाई असर पार्छ। यसले गर्दा असर पार्ने कुराहरू हाम्रो सधैँ ती नै प्रोजेक्टको टाइम, कस्ट एन्ड क्वालिटी, आउटपुट, स्कोप, त्यसपछि यसले पार्ने इम्प्याक्टहरू, यी सबै कुराहरू चाहिँ यी प्रत्येक जति पनि रिस्क छ यी रिस्क सुरुमै गरिएन भने, यी रिस्क सुरुमै मिनिमाइज गरिएन भने यसले चाहिँ पछि इम्प्लिमेन्टेसनको फेजमा यसले त्यो इम्प्याक्ट चाहिँ हाई इम्प्याक्ट हुन्छ। नेक्स्ट छ इन्सफिसियन्ट स्किल ल्याप्टर। A manager must ensure that a project team has enough skill staff to execute the project according to its objective. Lack of skill staff potentially cause many problems in foreseeable future. This source of risk significantly affects the project at the implementation stage, since this stage requires considerable technical knowledge, effective project management, expertise, and problem-solving skills. Insufficient skill level हामीले जति पनि हाम्रा टेक्निकल कुराहरू छन् ती कुराहरूलाई म्यानेज गर्नको लागि हामीसित जुन स्किलको मान्छे चाहिन्छ त्यही स्किलको मान्छे हामीले त्यो इम्प्लिमेन्टेसनको फेजमा नपाउने हो अथवा त्यो टिमले छोडिदिने हो, फेरि अर्को हायर गर्नुपर्ने हो। त्यस्तो केसमा चाहिँ के हुन्छ, प्रोजेक्ट चाहिँ प्रोपरली वर्क नहुन सक्छ। त्यो भएर पहिले सुरुकै स्टेजमा कुन स्किलको मान्छे कुन बेला चाहिन्छ र हामीले कसरी त्यसलाई गेन गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ प्रोजेक्ट म्यानेजरले हेरेको हुन्छ। यो इनकेस यो भइदियो भने प्रोजेक्ट चाहिँ इम्प्लिमेन्टेसन हुन ढिलो हुन्छ, यसले चाहिँ डिले गर्छ। यसले क्वालिटीमा असर पार्ने कुरा चाहिँ स्किलै म्यान पावर नपासी गर्न सक्छ, तर अर्को म्यान पावर खोजिन्जेलसम्म टाइम डिले हुन्छ। टाइम डिले हुने बित्तिकै प्रोजेक्टको कस्ट चाहिँ बढ्न सक्छ। अब नेक्स्टमा छ फोर्स मेजर। यो भनिसकियो, एक्ट अफ गड, insurrection or civil disorder, war or military operation, national, local, affect the project. Worst case, the impact will be stoppage of the project, lighting, earthquake, flood, any kind of fire, local emergency, यस्ता कुराहरू चाहिँ जुन चाहिँ हाम्रो बसमा हुँदैन, यी कुराहरूले पनि प्रोजेक्टलाई के अर्थ हुन्छ भन्दाखेरि टोटल्ली प्रोजेक्टको कस्ट, क्वालिटी, यसका स्कोप सबै कुराहरू चाहिँ यसले चेन्ज गरिदिएको हुनसक्छ अथवा कस्ट क्वालिटी बढ्छ। त्यो कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि प्रोजेक्ट चाहिँ टाइमली कम्प्लिसन हुन सक्दैन। यी कुराहरू चाहिँ हामीले मेजर रिस्कमा पढियो। अब अर्को केसबाट पनि हामीले यसलाई हेरिन्छ। यसलाई कसरी हेरिन्छ भन्दाखेरि यो चाहिँ आइटम वाइज हामीले यसरी हेऱ्यौँ भने फर्मुलेसनको कन्सेप्ट फिजिबिलिटी फेजमा हाम्रो के रिस्क हुन्छ त, प्लानिङको फेजमा के रिस्क हुन्छ, इम्प्लिमेन्टेसनको फेजमा के रिस्क हुन्छ, अथवा टर्मिनेसन हुँदाको क्लोज टर्मिनेसन भएर क्लोज आउट गर्दाको फेजमा के रिस्क हुन्छ भन्ने कुराहरू पनि हामीले त्यसलाई अर्को किसिमबाट पनि हेर्न सक्छौँ। इम्प्लिमेन्टेसनको फेजमा आउने रिस्कहरू यिनै रिस्क हो, तर पनि हामीले फेज वाइज पनि हामीले त्यसरी गर्न सक्छौँ। अब नेक्स्टमा छ न्यू टेक्नोलोजी। न्यू टेक्नोलोजी भन्ने बित्तिकै यसले कस्तो किसिमको इम्प्याक्ट ल्याउन सक्छ प्रोजेक्टमा, न्यू टेक्नोलोजीले के असर पार्छ त हेऱ्यो भने इट अफ्टन प्लेज एन इम्पोर्टेन्ट रोल इन प्रोजेक्ट रिस्क एनालाइसिस। इट क्यान फोर्स प्रोजेक्ट टिम टु चेन्ज द स्ट्राटेजी अफ द प्रोजेक्ट और रिवाइज टेक्नोलोजी युज इन द प्रोजेक्ट। टेक्नोलोजी चेन्ज भइहाल्यो भने अब यसले के असर पार्न सक्छ प्रोजेक्ट टिमलाई, के गर्छ त भन्यो भने पहिला हाम्रो जेनरल केसमा हामीले सबैले थाहा पाउने इक्जाम्पल म तिमीलाई भन्छु। जस्तो हाम्रो ह्यान्ड मिक्सिङ भएर जहिले पनि ढलानका कामहरू हुन्थ्यो, त्यो धेरैले देखेछौ नि है। पहिला ढलान हुँदा के गर्थ्यो, ह्यान्ड मिक्सिङ गर्थ्यो होइन, ह्यान्ड मिक्सिङ गर्थ्यो। सिमेन्ट कङ्क्रिटहरू के हुन्थ्यो भन्दाखेरि बाहिरै मिक्स गरेर मान्छेहरूले मिक्स गरेर ह्यान्ड मिक्सिङको के थियो होइन र। ह्यान्ड मिक्सिङ तिमीहरूले त देख्यौ, तिम्रो जेनेरेसनले सम्म त ह्यान्ड मिक्सिङ कङ्क्रिटिङको केस देख्यो होला है। त्यसपछि के आयो त, भाइब्रेटर आयो, मिक्सर मेसिनहरू आयो, मेसिन मिक्सिङ आयो भन न, मेसिन मिक्सिङहरू आयो, मेसिन मिक्सिङ आयो। अहिले के आएको छ, अहिले आरएमसी भनेको कास्ट इन साइड अथवा उही कास्ट अर्दिनी भन न, यसलाई कास्ट इन साइड भन्छ जेनरलमा। यो आरएमसी त ट्रेड नेम जस्तो भयो।
रेडी मिक्सचर कङ्क्रिट भन्ने। अब ह्यान्ड राइटिङबाट यो सिफ्ट चेन्ज भयो, मेसिनमा आयो, मेसिनबाट अहिले आरएमसीमा आयो। अब यहाँ न्यू टेक्नोलोजीले के असर पार्यो त, इट अफ्टन प्लेज एन इम्पोर्टेन्ट रोल इन प्रोजेक्ट रिस्क एनालाइसिस इन इट क्यान फोर्स प्रोजेक्ट टिम टु चेन्ज द स्ट्राटेजी अफ द प्रोजेक्ट अर रिभाइज टेक्नोलोजी युज इन द प्रोजेक्ट। अब के गर्नु त नि, यो ह्यान्ड मिक्सिङ गर्ने, यो मेसिन मिक्सिङ गर्ने आरएमसी, यस्तो किसिमको कुराहरू पनि आउन सक्छ। जस्तो ह्यान्ड मिक्सिङमा तिम्रो प्रोजेक्ट स्टार्टिङ भइरहेको छ, गएर बिचमा यस्तो मेसिन मिक्सिङ आइदियो, अब यो गर्ने कि यो गर्ने भनेर हेऱ्यो भने यो बेला प्रोजेक्टको मेसिन मिक्सिङ गर्ने हो भने कस्ट बढ्न सक्छ अथवा घट्न पनि सक्छ। त्यो कुरा चाहिँ न्यू टेक्नोलोजी चेन्ज भयो। अब हाम्रो पहिला माइल स्टिल बार भन्ने आउँथ्यो, अहिले टिएमटी आउँछ। ती दुईवटा बारमा पनि के हुन्छ त, अब कुन युज गर्ने, यस्ता किसिमका प्रोजेक्टको ड्युरेसनमै चेन्ज हुने, त्यो कन्डिसनमा पनि के हुन्छ, न्यू टेक्नोलोजीले मेजर कन्सर्न गरिदिएको हुन्छ त्यो टिमलाई। अब बिचमा के आउँछ भन्ने कुरा होला, प्रोडक्टका स्ट्रक्चर चेन्ज होला, ती कुराहरूले इम्प्याक्ट अफ दिस सोर्स अफ रिस्क इन्क्लुड सिग्निफिकेन्टली इन्क्रिज प्रोजेक्ट कस्ट एन्ड टाइम। न्यू टेक्नोलोजीमा हाम्रो प्रोडक्टको केसमा हेऱ्यो भने पनि अब सुरुमा गाडीहरू आएको थियो, गाडीहरू एबिएस भयो, अब इलेक्ट्रोनिक्स ब्रेकिङ सिस्टम इबिएस आइसक्यो। अब त्यो बिचमा एबिएस बनाउने अथवा पहिलाको हाइड्रोलिक सिस्टम बनाउने चेन्ज हुँदै आयो। अब अहिले त्यो प्रोजेक्टै काम छैन, हाइड्रोलिक सिस्टमभन्दा अरू आइसक्यो, अहिले त्यो किसिमको ब्रेक सिस्टम नहुन सक्छ। त्यो हिसाबमा हामी कुन कन्डिसनमा छौँ भन्यो भने, यदि प्रोजेक्ट ढिलो हुने हो भने त अर्को आफ्नो जुन कम्प्युटर हो त्यसले त नयाँ टेक्नोलोजी ल्याइदिन सक्छ। त्यो भएर न्यू टेक्नोलोजीको असर पनि हुन्छ। बिचैमा टेक्नोलोजी आइदिइहाल्यो, आफैले युज गर्ने टेक्नोलोजी भयो त सस्टेन गर्ला, तर हामीले बनाएको प्रोडक्टमै अर्को टेक्नोलोजी आइदियो भने अथवा त्यसमा केही फिचर थपिदियो भने त्यो बेलामा के हुन्छ, यसलाई सस्टेन गर्न गाह्रो हुन्छ। न्यू टेक्नोलोजीहरू भन्ने कुराहरू चाहिँ हाम्रो मेजर रिस्कमा पर्छ। अब यति चाहिँ हाम्रा रिस्कमा भयो। तिमीलाई बोर लाग्यो कि कन्टिन्युअस थ्योरिटिकल भयो? आज यति नै गर्ने छ। पढ्न त बिस्तारै यो पनि पढौँला, तर एकछिन चाहिँ ब्रेक लिउँ कि भनेर तिमीहरूलाई। केही छ यहाँसम्म, बिस्तारै पढौँ, अलिकति धेरै नपढ्ने, एक दुईवटा स्लाइड हेरौँ। अनि तिमीलाई यहाँसम्म केही छ? छैन सर। यो थ्योरिटिकल पोर्सन भयो के अरे, यो त अब तिमीले सम्झिने कुराहरू धेरै भयो यसमा है। अब यो सबै सुनेको कुराहरू भयो, तिमीहरूले सम्झिने कुराहरू धेरै भयो यसमा। अब सम्झिने कुराहरूमा चाहिँ तिमीले त्यही पोइन्टहरू सम्झिनु पर्यो। ल अब नेक्स्ट बिस्तारै हेरौँ। इफेक्टिभ म्यानेजमेन्ट कन्ट्रोल अफ प्रोजेक्ट रिस्क। यत्रो रिस्कको कुराहरू पढियो, कहाँ रिस्क हुँदो रहेछ, नेचर पढियो, अपरेसनल फेज पढियो, अनि त्यसपछि हामीले नेक्स्ट फेजहरू, अपरेटिङ फेजका कुराहरू, प्लानिङका फेजका कुराहरू सबै हेरियो। अब हामीले के गरिन्छ भन्दाखेरि इफेक्टिभ म्यानेजमेन्ट अफ प्रोजेक्ट रिस्क। रिस्क म्यानेजमेन्ट कसरी गरिन्छ, त्यत्रा रिस्कहरू हुँदो रहेछन् भने कुन रिस्कहरू हाम्रो इन्टर्नल रिस्क हो, कुन रिस्कहरू एक्सटर्नल रिस्क हो भनेर हामीले छुट्याइन्छ। विथिन हाम्रो कन्ट्रोलेबल रिस्क हो अथवा अनकन्ट्रोलेबल रिस्क हो, ती दुईवटा कुराहरू हामीले छुट्याइन्छ। कन्ट्रोलेबल रिस्क छ भने हामीले विथिन प्रोजेक्टमा हामीले कन्ट्रोल गर्न सकिन्छ। अनकन्ट्रोलेबल छ, फोर्स मेजर कन्डिसनका छन् भने त्यो चाहिँ हामीले गर्न सकिन्न। जस्तै पोलिटिकल कुराहरू आयो, करेन्सीका कुराहरू आयो, त्यो प्रोजेक्ट म्यानेजर प्रोजेक्ट टिमको केसमै पर्ने कुराहरू भएन। त्यो भएर त्यसलाई चाहिँ हामीले चाहिँ म्यानेज गर्न सकिन्न, तर पनि त्यसलाई मिनिमाइज चाहिँ गर्न सकिन्छ। त्यो चाहिँ प्लानिङ सुरुमै हुनुपर्छ। जति पनि हाम्रो प्रोजेक्टका फेजहरू हामीले पढ्यो, इनिसिएसन फेजहरू, प्लानिङ फेज, त्यसपछि इनिसिएसन फेजहरू, इन्जिनियरिङ डिजाइनका फेजहरू, त्यसपछि इम्प्लिमेन्टेसनका फेजहरू र लास्टमा टर्मिनेसनका फेजहरू पढियो भने तिमीले विचार गर, सुरुबाट अन्तिमसम्म सबै ठाउँ रिस्कै रिस्क हुन्छ, सबै रिस्कै रिस्क हुन्छ। अब हामीले कुन कन्डिसनमा कुन रिस्क हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो। प्रोजेक्ट म्यानेजमेन्ट गर्ने, रिस्क मिनिमाइज गर्ने टिमले के गर्छ भन्दाखेरि सबै फेजका रिस्कहरू छुट्याउँछ। नयाँ प्रोजेक्ट हो भने यसमा रिस्क छुट्याउन गाह्रो हुन्छ।
तर जेनरल चलिराखेका प्रोजेक्ट छन्, वर्ल्ड वाइड चलिराखेका प्रोजेक्ट छन् भने सबैले सबैलाई सेयर गरिराखेको हुन्छ कहाँनिर रिस्क छ भन्ने कुरो। ती रिस्कलाई नै के हुन्छ त्यही अनुसार म्यानेज गरेको हुन्छ, रिस्कलाई एभोइड गरेको हुन्छ, मिटिगेट गरेको हुन्छ। अब रिस्क म्यानेजमेन्टमा हाम्रो इफेक्टिभ म्यानेजमेन्ट अफ प्रोजेक्ट रिस्कमा के पर्छ भने रिस्क म्यानेजमेन्ट भन्ने बित्तिकै हाम्रो अनसर्टेनिटीहरू हामीले कसरी घटाउने फ्युचरमा। फेरि प्रोजेक्ट रिस्क चाहिँ जिरो बनाउन सकिन्छ भन्ने कुरा पनि हुँदैन। प्रोजेक्ट रिस्क फ्युचर इभेन्ट हो, फ्युचर इम्प्याक्ट हो, फ्युचर कन्सिक्वेन्सेस हो, त्यो प्रोबेबिलिटी हो। त्यो भएको भएर कहीँ न कहीँ प्रोजेक्टमा रिस्क आएकै हुन्छ। तर प्रोजेक्टको त्यो रिस्कले कति हार्म गर्छ, इम्प्याक्ट हुन्छ भनेर अहिले हामीले एउटा म्याट्रिक्स हेरिएको थियो फिगर होइन। हाई लाइक्लिहुड भयो, हाई इम्प्याक्ट छ भने त्यो बेला त्यसको केसमा चाहिँ के हुन्छ प्रोजेक्टले हाई इम्प्याक्ट गर्न सक्छ। त्यो बेलामा म्यान पावरको हिसाबमा हो भने फ्याटालिटी केस होला, लेबरको हिसाबमा अथवा कस्टको हिसाबमा आयो भने एकदम हाई इन्क्रिज होला, करेन्सी एकदम हाई कन्डिसन अब इम्पोर्ट एक्सपोर्टै रोकिएको कन्डिसन, त्यस्ता इम्प्याक्टहरू होलान्। अथवा म्याटेरियल नपाइने कन्डिसन होला, म्याटेरियलको हिसाबमा हामीले हेर्न सकिन्छ, लेबरको हिसाबमा हेर्न सकिन्छ ती इम्प्याक्टहरू। रिस्क भनेको ठ्याक्कै त्यो एसोसिएटेड एउटा म्याटेरियल रिस्कले सबै प्रोजेक्टलाई रिस्क बनाइदियो, एउटा लेबर रिस्कले सबै भयो, एउटा क्वालिटी एउटा डिजाइनको रिस्कले सबै रिस्क भयो, एउटा फोर्स मेजरको रिस्कले सबै प्रोजेक्टमा रिस्क हुन्छ। त्यो भएर रिस्क चाहिँ सबै हामीले के गरिन्छ वर्क ब्रेकडाउन स्ट्रक्चर पढेपछि वर्क ब्रेकडाउन स्ट्रक्चर हामीले प्रत्येक वर्कहरू एक्टिभिटीहरू जब सेग्रिगेटहरू एक्सप्लोर गरियो भने प्रत्येक केसमा चाहिँ हामीले के गरिन्छ कहाँनिर रिस्क छ, त्यो म्याटेरियल रिस्क हो, डिजाइन रिस्क हो, त्यो बेलाका सबै कुराहरू हेरिन्छ। त्यसैलाई रिस्क म्यानेजमेन्टको एज अ सिस्टम भनिन्छ। रिस्क म्यानेजमेन्ट इज द सिस्टमेटिक एप्रोच टु कन्ट्रोल द लेभल अफ रिस्क टु मिटिगेट इट्स इफेक्ट सो द्याट रेस्पोन्डिङ टु प्रोजेक्ट रिस्क। हामीले यहाँ कन्ट्रोल द लेभल अफ रिस्क भन्यो, टु मिटिगेट भन्यो, इलिमिनेट भनेन क्या। मिटिगेट भनेको लो यो चाहिँ रिडक्सन हो, रिडक्सन इट्स इफेक्ट कहिल्यै पनि गर्न सकिन्न। इलिमिनेसन भनेर कहिले रिस्क चाहिँ गर्न सकिन्न। रेस्पोन्डिङ टु द प्रोजेक्ट रिस्क द प्रोसेस कन्सिस्ट अफ रिस्क म्यानेजमेन्ट प्लानिङ। के हो त त्यसमा भन्दा रिस्क म्यानेजमेन्ट प्लानिङ हुन्छ, त्यसमा रिस्क आइडेन्टिफिकेसन हुन्छ, एनालाइसिस हुन्छ, रिस्कलाई रेस्पोन्स गरिदिनुपर्छ, र मोनिटरिङ एन्ड कन्ट्रोल भनेको हामीले अघिल्लो उसानी पढिसकियो। रिस्कका मोनिटरिङहरू यो चाहिँ डे टु डे एक्टिभिटी हुन्। यी डे टु डे एक्टिभिटी पनि हेरिन्छ, कहाँनिर कुन एक्टिभिटी यहाँ हाम्रो आइरहेछ भन्ने कुराहरू यी प्रोसेस भयो। द अब्जेक्टिभ अफ रिस्क म्यानेजमेन्ट इज टु म्याक्सिमाइज द प्रोबेबिलिटी एन्ड इम्प्याक्ट अफ पोजिटिभ इभेन्ट और पोजिटिभ रिस्क भनिदिए नि हुन्छ यसलाई, एन्ड मिनिमाइज द प्रोबेबिलिटी एन्ड कन्सिक्वेन्सेस अफ द इभेन्ट एडभर्स टु प्रोजेक्ट अब्जेक्टिभ। अब यो प्रोबेबिलिटी अनि यो कन्सिक्वेन्सेस इम्प्याक्ट भन्ने कुराहरू आइरहेछ। यसमा तिमीलाई केही कन्फ्युज छ भने यो प्रोबेबिलिटी भन्ने बित्तिकै तिमीले के हुनु पर्यो भन्दाखेरि यो प्रोबेबिलिटी भन्ने बित्तिकै के भयो, हेड हुने चान्स टेल हुने चान्स के हो 50-50% भयो। तर टोटल प्रोबेबिलिटी के हुन्छ 1 हुन्छ भनेपछि प्रोजेक्टमा हुने सर्टेनिटी के हुन्छ 1 माइनस अनसर्टेनिटी होला। सर्टेनिटी भनेपछि सर्टेनिटी बनाउनको लागि 1 माइनस अनसर्टेनिटी के गर्नु पर्यो घटाउनु पर्यो। घटाउनु पर्यो भने त्यो कन्सिक्वेन्सेस भनेको के हो भन्यो भने व्हाट विल ह्यापन इफ द रिस्क इज नट एड्रेस भन्ने कुरालाई हामीले हेरेको हुन्छ। व्हाट विल ह्यापन इफ द रिस्क इज नट एड्रेस इज द मिनिङ अफ कन्सिक्वेन्सेस भनेको ल्याक अफ रिसोर्सेस मेक अ डिले होइन। केही हामीसित केही रिसोर्सहरू हामीसित कम भयो, त्यसले हाम्रो त्यसले पार्ने इम्प्याक्ट के हो त नि, त्यो कन्सिक्वेन्सले इम्प्याक्ट पार्ने के हो डिले हुने भयो। ल्याक अफ स्किल म्यान पावर त्यसले के हुने भयो ल्याक अफ डिले इन इन्स्टलेसन अफ मेसिन हुनसक्छ। त्यो कन्सिक्वेन्सले पार्ने इम्प्याक्ट के हो त भन्ने कुराहरू हामीले हेरिन्छ। प्रोबेबिलिटी भनेको अकुरेन्स अफ चान्स भयो, कति चान्स छ भन्ने कुराहरू चाहिँ यो सबैलाई हामीले के हेरिन्छ भन्दाखेरि म्यानेज गरिन्छ। म्यानेज गर्न सक्ने लेभलसम्म गर्छ प्रोजेक्ट म्यानेजरले। आइडियल किसिमले हामीले पढ्दाखेरि जति पनि किसिममा हामीले गर्न सकिन्छ त्यो लेभलसम्मको म्यानेज चाहिँ उसले गरेको हुन्छ। अब यो चाहिँ धेरै जसो केसमा चाहिँ यी रिस्क म्यानेजमेन्टको प्लानिङहरू हामीले जान्नुपर्ने कन्डिसनमा 5वटा स्टेप यिनै स्टेप हो रिस्क म्यानेजमेन्ट प्लानिङका। रिस्क म्यानेजमेन्ट प्लानिङ आइडेन्टिफिकेसन
क्वालिटेटिभ रिस्क एन्ड क्वान्टिटेटिभ रिस्क, रिस्क रेस्पोन्स प्लानिङ, रिस्क मोनिटरिङ एन्ड कन्ट्रोल। यी चाहिँ के हो त रिस्क म्यानेजमेन्ट प्लानिङका विभिन्न टुलहरू हुन्। अब यसलाई हामीले यसरी हेरियो भने रिस्क म्यानेजमेन्ट प्लानिङ फर्स्टमा हेर, यसलाई चाहिँ तिमीले सजिलो बुझ्छौ भनेर यो चार्ट राखेको। त्यसपछि रिस्क म्यानेजमेन्ट प्लानिङ भयो, रिस्क आइडेन्टिफिकेसन गरियो, रिस्क आइडेन्टिफिकेसन भयो, रिस्कको क्वालिटेटिभ र क्वान्टिटेटिभ रिस्क एनालाइसिस गरिन्छ। त्यसपछि रिस्क रेस्पोन्स, रिस्क अब हामीले त्यहाँ देखिएका जति पनि यति कुराहरू गरियो, यति गरिसकेपछि यसलाई रेस्पोन्स गरिदिनु पर्यो, कसरी रेस्पोन्स गर्ने हो भन्ने कुराहरू चाहिँ हामीले हेरिन्छ। एभोइड गर्ने कुराहरू, मिटिगेट गर्ने कुराहरू, ट्रान्सफर गर्ने कुराहरू, एक्सेप्ट गर्ने कुराहरू चाहिँ रिस्क रेस्पोन्स प्लानिङ, हामीले यी रिस्कहरूलाई कसरी मिनिमाइज गरिन्छ भन्ने कुराहरू यहाँ हेरिन्छ। त्यसपछि यी सबै कुराहरू हामीले मोनिटरिङ, रिस्क मोनिटरिङ एन्ड कन्ट्रोलिङ डे टु डे एक्टिभिटी गरिन्छ, त्यसलाई कन्ट्रोल गर्ने हामीले कुराहरू गरिराखिन्छ। अनि फेरि यो साइकल घुमिराखेको हुन्छ र यतिले हामीलाई दिने के हो त नि टोटल कस्ट अफ रिस्क के आयो त नि हाम्रोमा। प्रोजेक्टलाई के भयो त पोजिटिभ रिस्क आयो कि नेगेटिभ रिस्क आयो, प्रोजेक्ट बियोन्ड सेड्युलमा गएछ अथवा ओभररन भएछ, यी कुराहरू चाहिँ हाम्रो यो हिसाबमा आउँछ। त्यो भएको भएर इफेक्टिभ म्यानेजमेन्ट अफ प्रोजेक्ट रिस्कमा यो चार्ट चाहिँ तिमीले बनाउनु पर्यो। यो चार्ट बनाइसकेपछि अब रिस्क म्यानेजमेन्ट प्लानिङ भनेको के हो, रिस्क आइडेन्टिफिकेसन, क्वालिटेटिभ क्वान्टिटेटिभ रिस्क, त्यसपछि रेस्पोन्स प्लानिङ, रिस्क मोनिटरिङ एन्ड कन्ट्रोलमा के पर्छ भन्ने कुराहरू हामीले हेरिन्छ। फर्स्टमा रिस्क म्यानेजमेन्ट प्लानिङ। अब प्लानिङ भन्ने बित्तिकै यो फ्युचर एडभान्स वर्कको भन्ने कुराहरू तिमीले बुझ्न पर्यो। रिस्क म्यानेजमेन्ट प्लानिङ भन्ने बित्तिकै प्लानिङ हुने बित्तिकै बिचकोलाई पनि प्लानिङ त हुन्छ, तर चाहिँ इनिसियल फेजमा हुने कुराहरू। एज अ पार्ट अफ आवर प्लान डेभलपमेन्ट, project development team member assign project team member to create project risk management plan. This risk management plan identified and established in the project plan the activity of risk management for the project. To prepare the risk management plan, the assigned project team member use the spreadsheet that shows the risk and response in the abbreviated form. अब प्रोजेक्टमा छुट्टै टिम प्रोजेक्टका रिस्क म्यानेजमेन्ट गर्नको लागि बनाएको हुन्छ। त्यो प्रोजेक्ट म्यानेजमेन्टको टिम नै के हो त प्रोजेक्टको कहाँ रिस्क छ भनेर हेर्ने कुराहरू चाहिँ हेरेको हुन्छ। र सुरुको कन्डिसन जुन प्लानिङ फेज हुन्छ प्रोजेक्टको लाइफ साइकल मध्येको फर्स्ट लाइफ साइकलको इनिसियल फेजमै जति पनि हामीले गर्न सकिन्छ त्यही बेला हामीले सबै एभोइड गरिदिन्छौँ। त्यही बेला डिजाइनमा इरर छ, डिजाइनमा चेन्ज हुन्छ, अनि त्यो स्पेसिफिकेसनमा इरर छ, स्पेसिफिकेसनमा इरर त्यही रिमुभ हुन्छ, कस्टको हामीले त्यही ओभररन अन्डर भन्ने कुराहरू, सेड्युल ठिक छ छैन त्यही बेलामा हेरिन्छ। जति पनि रिस्क एसोसिएटेड कुरा हुन् हामीले सुरुमै के गरिदिन्छ रिस्क म्यानेजमेन्ट प्लानिङमै इनिसिएसन फेजभन्दा अगाडि नै डकुमेन्टेसन प्रिपेरेसन गरेर राखेको हुन्छ। यो फेजमा यो रिस्क, यो फेजमा यो रिस्क, यसलाई मिटिगेसन गर्न यसो गर्यो, अथवा कुनै इरर छन् भने इररलाई पहिले ओमिसन गरिन्छ। ओमिसन गरिसकेपछि इरर भएन, अब डिजाइनमा इरर थियो, इररलाई हामीले के गरिदियौँ त्यसलाई हटाइदियौँ, अब त्यो त बिचान देखिने कुरा भएन। यसरी चाहिँ रिस्क म्यानेजमेन्ट प्लानिङहरू हेरेको हुन्छ। अब इनपुटमा यसको के हुन्छ, इन्भाइरोमेन्टल फ्याक्टरहरू हुनसक्छ, बाहिरी हाम्रो बाहिरको कन्डिसन के छ त, बाहिरी इन्भाइरोमेन्ट भन्ने बित्तिकै इन्भाइरोमेन्टल फ्याक्टर इन्टरनल होला एक्सटर्नल होला, यी सबै कुराहरू यसमा हेरेको हुन्छ। अर्गनाइजेसन एसेटहरू, स्टेक होल्डर रिस्क टलरेन्स, प्रोजेक्ट स्कोप, वर्क ब्रेकडाउन स्ट्रक्चर, प्रोजेक्ट डकुमेन्टेसन, रिस्क म्यानेजमेन्ट प्लान, प्रोबेबिलिटी एन्ड इम्प्याक्ट स्केल, यसरी चाहिँ हाम्रा इनपुटहरू हुन् भने मेथड आइडेन्टिफिकेसन, प्रोबेबिलिटी इम्प्याक्ट मेथड, रिस्क क्याटेगोराइजेसन गर्ने, रिस्क अर्जेन्टली एसेसमेन्ट गर्ने, डाटा ग्यादरिङ, यी चाहिँ मेथड भयो भने आउटपुट के हुन्छ, हामीले त्यहाँ आएका कुराहरू रिस्क रजिस्ट्रेसन गरिन्छ, रिस्कलाई ऱ्याङ्किङ गरिन्छ। रिस्क ऱ्याङ्किङ भन्ने बित्तिकै यदि तिमीलाई त्यो रिस्क एकदम हाई छ, सेभरिटी क्याटास्ट्रोफिक छ, अथवा त्यो रिस्कले इम्प्याक्ट धेरै पार्छ भने त्यसलाई पहिल्यै के गरिन्छ भन्दाखेरि यसलाई पहिल्यै यो इम्प्याक्टलाई हेरिन्छ, पहिले यसलाई एकदमै यसलाई प्रायोरिटी दिएर हेरिन्छ। तर रिस्क एकदम लो छ, त्यसले केही इम्प्याक्ट पार्दैन भने यसलाई चाहिँ छोडिन्छ। जेनरल रिस्क रेटिङ, रिस्क रेस्पोन्स प्लान, के गर्ने त त्यो रिस्कलाई भन्ने कुराहरू चाहिँ यसका भए। अब प्लानिङ हाउ रिस्क विल बी म्यानेज इन द पार्टिकुलर एक्टिभिटिज एन्ड जब, हामीले यहाँ हेरियो। अब त्यसपछि आएको भनेको इन्भाइरोमेन्ट फ्याक्टरमा के आयो, अब हामीले के हेरिन्छ प्लानिङ हाउ रिस्क विल म्यानेज इन द पार्टिकुलर एक्टिभिटिज एन्ड जब विथ इन प्रोजेक्ट। अब हामीले पार्टिकुलर एक्टिभिटीतिर गयौँ, एज अ प्रोजेक्ट होललाई छोडेर
प्रत्येक एक्टिभिटी आएका रिस्कहरू के हुन्, एसाइनिङ रिस्क अफिसर, त्यसपछि हामीले के गरिन्छ, रिस्क अफिसर छुट्टै राखेको हुन्छ प्रोजेक्टमा, मेन्टेनिङ लाइभ प्रोजेक्ट रिस्क डाटाबेस। अब त्यसपछि डाटाबेस सिस्टमहरू क्रिएट गरेको हुन्छ, क्रिएटेड रिस्क रिपोर्टिङ च्यानल, त्यसपछि कसले कसलाई रिस्क रिपोर्टिङ गर्ने हो भन्ने कुराहरू चाहिँ यो PMIS अन्तर्गत यहाँ राखेको हुन्छ। प्रिपेरेसन अफ मिटिगेसन प्लान सो द्याट एन्सर अन वाट, वेन, बाई, हुम एन्ड हाउ, के गर्ने हो त्यो कन्डिसनमा, कसले गर्ने हो, कहिले गर्ने हो, त्यसपछि कसरी गर्ने हो भन्ने कुराहरू पनि हामीले रिस्क म्यानेजमेन्ट प्लानिङ गरिदिएको हुन्छ। समराइजिङ प्लानिङ एन्ड इट्स इफेक्टिभ अफ मिटिगेसन एक्टिभिटी, सधैँ रिस्क जिरो गर्न सकिन्न, त्यो बेला रिस्कलाई रिडक्सन गर्ने मात्रै हो, तर त्यो कसरी गर्ने, कसले गर्ने, कहिले गर्ने हो भन्ने कुराहरू पनि हामीले डकुमेन्टेसनमा हामीले राखिदिएको हुन्छ। अब यसमा चाहिँ रिस्क म्यानेजमेन्ट प्लानिङको टोटल सिस्टममा चाहिँ यहाँ यसले फोकस गर्ने भनेको एउटा टिम बनाएको हुन्छ, रिस्कको टिम बनाइसकेपछि यो रिस्कको टिमले जति पनि कुराहरू आउँछ डकुमेन्टेसन गर्ने कुरा है। यो फेरि यो रिस्क म्यानेजमेन्ट प्लानिङमा ओमिसन हुने कुरा पहिला पत्ता लाग्यो, प्लानिङ फेजमै पत्ता लागेको कुराहरूलाई यसले हटाउने कुराहरू हटायो। अब कहाँ छ त भन्ने भने यो टिमले जति पनि कुराहरू आउँछ त्यसलाई डकुमेन्टेसन गरिदिन्छ, आफूले कुन कन्डिसनमा के कुरा पत्ता लगाउँछ डकुमेन्टेसन गरिदिन्छ, च्यानल बनाइदिन्छ यसले। त्यसपछि PMIS सिस्टम फलो गरिदिन्छ रिस्कका लागि, र यो लुपमा घुमिराखेको हुन्छ। रिस्क म्यानेजमेन्ट प्लानिङमा यो केस चाहिँ ड्युरिङ इनिसियल फेजमा हुन्छ र अपरेसनको फेजमा पनि यो घुमिराखेको हुन्छ। रिस्क म्यानेजमेन्ट प्लानिङको अर्को नेक्स्टमा गएर के हुन्छ, मोनिटरिङ एन्ड कन्ट्रोलिङ गर्नुपर्छ है यो केसमा भनेर यही प्लानिङले पहिले भनिदिएको हुन्छ। मोनिटरिङ एन्ड कन्ट्रोलिङ कुन कुन फेजमा कसरी गर्ने, यसलाई डेली गर्ने हो, विकली गर्ने हो भन्ने कुराहरू पनि प्लानिङमा पहिल्यै आएको हुन्छ। यति कुरा म्यानेजमेन्ट प्लानिङको पर्यो। अब यसलाई चाहिँ रिस्क आइडेन्टिफिकेसनबाट अरू कुरा चाहिँ भोलि पढौँला। ल अरू केही छ अहिलेसम्म मैले भनेकोमा भने तिमीहरूले केही सोध्नु छ अथवा केही छ भने भन। सिआर खोइ सिआर सिआरै छैन।